नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाल स्काउटका गतिविधि र अबको स्काउटिङ कस्तो, मुलुक सङ्घीय संरचनामा गएसँगै यति बेला स्काउट सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म आफ्नो संरचना विस्तार गरिसकेको अवस्था छ। यति बेला मुलुक कोरोनाको दोस्रो लहरमा जुधिरहेको छ। देशका विभिन्न अधिकांश जिल्लामा निश्चित आज्ञा जारी छ। यस्तो अवस्थामा सामाजिक सेवाको भाव बोकेको यो संस्थाले आफ्ना गतिविधिहरूलाई जुन अघिल्लो वर्षको कोरोनाको पहिलो महामारीमा जसरी काम गरेको थियो त्यसलाई थप विस्तार थप परिष्कृत गर्दै यति बेला नेपाल स्काउट जनजनमा समुदायमा पुगेर आफ्ना गतिविधिलाई विस्तार गरिरहेको छ। हो, विगतको स्काउटिङ र अहिलेको स्काउटिङ नितान्त फरक छ। यति बेला हेर्ने भने देशका विभिन्न स्थानमा स्काउटले आफ्ना विभिन्न सामाजिक कार्यहरू मार्फत आम नागरिकका तौरबाट प्रशंसा पाइरहेको छ। हुन त मुलुकमा यति बेला सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म स्काउट विस्तार भएसँगै तिनै तहमा स्काउटका विभिन्न नेतृत्वकर्ताहरूले स्काउटरहरूले आफ्ना गतिविधिलाई बढाएका हुन् र भर्खरै मात्रैको बजेट भाषणमा पनि स्काउटलाई सरकारले जुन खालको प्राथमिकता र जुन खालको बजेट छुट्याएको छ यसले पनि प्रश्न हुन्छ कि सरकारले समेत अब स्काउटिङ र स्काउटिङ गतिविधिलाई प्राथमिकतामा राखेको छ भन्ने कुरा। र आज हामी यिनै विषयवस्तुमा कोभिडको बिचमा नेपाल स्काउटले कसरी काम गरिरहेको छ, के छ। हुन त अघिल्लो वर्षभन्दा यो दोस्रो लहरमा कोरोनाको यो दोस्रो लहरमा जुन हिसाबले नेपाल स्काउटले आफ्ना गतिविधिलाई विस्तार गरिरहेको छ, हेर्ने हो भने देशका विभिन्न स्थानमा सयौँको सङ्ख्यामा स्काउटहरू परिचालन भइरहेको अवस्था छ। र विशेष गरी गत वर्ष विभिन्न काम गरेको सामाजिक काम गरेको नेपाल स्काउटले यस वर्ष विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ विभिन्न चरणमा। र मुख्य कुरा यो वर्ष त नेपाल स्काउटले अझ भनौँ यो कोरोनाको दोस्रो लहरमा नेपाल स्काउटले सब व्यवस्थापनमा समेत नेपाल स्काउटले गर्न सक्छ। सब व्यवस्थापनमा समेत नेपाल स्काउटको भूमिका या देशका हरेक ठाउँमा जस्तोसुकै महामारी या जस्तोसुकै परिस्थितिमा पनि नेपाल स्काउट तयार छ भन्ने सन्देश पनि यो सब व्यवस्थापनको कार्य हुन त गत वर्ष भएको थियो। यद्यपि अहिले 1 नम्बर प्रदेश हुँदै बागमती प्रदेशमा पनि यस कार्य नेपाल स्काउटले सफलतापूर्वक सम्पन्न गरेको छ। आखिर के गरेको छ त नेपाल स्काउटले, त्यसलाई थाहा नहुन पनि सक्छ र अधिकांशलाई थाहा हुन पनि सक्ला। सबैका लागि सबैभन्दा पहिला नेपाल स्काउटले के गर्यो, कोरोना महामारीको बिचमा नेपाल स्काउटले गरेका विभिन्न गतिविधि सहितको तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। सामाजिक सेवामा सक्रिय संस्था नेपाल स्काउटले कोरोनाको दोस्रो लहरको महामारीमा आफ्नो सेवालाई थप सक्रिय बनाएको छ। अघिल्ला वर्षसम्म सीमित गतिविधिमा रहेको नेपाल स्काउटले कोरोनाको दोस्रो लहर सुरु भएसँगै आफ्नो औचित्य र महत्त्वलाई पुष्टि गर्दै जान थालेको छ। पहिलो लहरमा कोरोना व्यापक भएपछि नेपाल स्काउटले आफ्नै पहल र अन्य विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कोरोना विरुद्ध अभियान सुरु गरेको थियो। गत वर्ष कोरोना महामारी सुरु भए पश्चात नेपाल स्काउटले युनिसेफसँगको सहकार्यमा कोरोनाबाट बच्न हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग गर्ने लगायतका सुरक्षात्मक क्रियाकलाप परिपालन गर्न गराउन देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रम अन्तर्गत नेपाल स्काउटका स्वयंसेवकहरू गाउँ सहरका मुख्य चोक र बस्तीहरूमा गई प्रत्यक्ष संवाद गरी जनचेतना फैलाउने कार्य गरेका थिए। सो कार्यक्रममा देशभर 400 जना स्काउट प्रत्येक दिन परिचालित भएका थिए। नेपाल स्काउटले कोरोना महामारीको प्रभाव कम हुँदै गएको अवस्थामा पनि उत्तिकै सक्रिय रूपमा नियमित कार्यक्रम सञ्चालन गरिरहेको थियो। अहिले पनि 400 जना स्काउट स्वयंसेवकहरू प्रत्येक दिन कोरोना सङ्क्रमणबाट बच्ने उपाय सिकाउँदै सक्रिय रूपमा लागिरहेका छन्। कोरोना सङ्क्रमणका कारण बिरामी भएका मात्रै नभएर कोरोना नलागेका बिरामीको उपचार र स्थानीय स्तरमा खाना र पशुपन्छीलाई आहार वितरण जस्ता काममा समेत स्काउट परिचालन भइरहेको छ। यस्तै नेपाल स्काउटले कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट ज्यान गुमाएकाहरूको व्यवस्थापन सुरु गरेको छ। केही दिन अघि विराटनगरबाट व्यवस्थापन आरम्भ गरेको स्काउटको विशेष टोलीले केही दिन अघि काठमाडौँमा पनि व्यवस्थापन गरेर स्काउट व्यवस्थापनमा उत्रिएको सन्देश दिएको थियो। कोरोना महामारीमा स्काउटले गरेका मुख्य कामहरू यस प्रकार छन्। SMS क्याम्पेन,
गत वर्ष कोरोना महामारी सुरु भए पश्चात नेपाल स्काउटले युनिसेफसँगको सहकार्यमा कोरोनाबाट बच्न हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग गर्ने लगायतका सुरक्षात्मक कार्यक्रमका लागि SMS क्याम्पेन सञ्चालनमा ल्याएको थियो। यस कार्यक्रम अन्तर्गत नेपाल स्काउटका स्वयंसेवकहरू गाउँ सहरका मुख्य चोक र बस्तीहरूमा गई प्रत्यक्ष संवाद गरी जनचेतना फैलाउने कार्य गरेको स्काउटले जनाएको छ। सो कार्यक्रममा देशभर 400 जना स्काउट प्रत्येक दिन परिचालित थिए। नेपाल स्काउटले कोरोना महामारीको प्रभाव कम हुँदै गएको अवस्थामा पनि उत्तिकै सक्रिय रूपमा नियमित कार्यक्रम सञ्चालन गरिरहेको स्काउटले जनाएको छ। खोप केन्द्रमा सेवा। नेपाल स्काउटले हाल सञ्चालनमा रहेका खोप केन्द्रहरूमा स्थानीय तहको सहकार्यमा खोप लगाउन आउने सर्वसाधारणका लागि सहजीकरण गर्ने गरेको छ। नेपाल सरकारले देशवासीलाई विभिन्न प्राथमिकता क्रममा राखी खोप लगाउने निर्णय गरेसँगै नेपाल स्काउटका स्वयंसेवकहरू सहजीकरणका लागि अघि बढेका हुन्। उपत्यकाका विभिन्न स्थानका 21वटा खोप केन्द्रमा यस्तै 25 जना स्काउट स्वयंसेवीहरू परिचालित थिए। हाललाई जेठ 14 गतिसम्म चलेको खोप अभियानमा पनि स्काउटहरू परिचालित छन्। अनलाइन स्वास्थ्य परामर्श सेवा। कोरोना महामारीले व्यापक प्रभाव पारेका कारणले सामान्य तथा अन्य गम्भीर रोग लागेका बिरामीलाई असुविधा भएको अवस्थामा नेपाल स्काउटले अनलाइन तथा फोनको माध्यमबाट स्वास्थ्य परामर्श सेवा सुरु गरेको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयसँगको समन्वयमा विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूलाई बिरामीहरूले सोझै सम्पर्क गरी परामर्श लिने दिने व्यवस्था गरेको स्काउटले जनाएको छ। यस कार्यक्रम मार्फत हालसम्म 59 जना चिकित्सकहरूले करिब 500 जना भन्दा बढी बिरामीहरूलाई परामर्श सेवा प्रदान गरिसकेका छन्। नन कोभिड बिरामी एम्बुलेन्स सेवा। कोरोना बाहेकका बिरामीहरूलाई पर्ने समस्यालाई मध्यनजर गरी उनीहरूलाई अस्पताल वा स्वास्थ्य कर्मीहरूसम्म पुग्ने व्यवस्था गर्न नेपाल स्काउटले नन कोभिडका बिरामीहरूका लागि एम्बुलेन्स सेवा आरम्भ गरिसकेको छ। यस सेवा अन्य प्रदेश र देशका ठुला सहरहरूमा पनि सञ्चालन गर्न सवारी साधनको व्यवस्थापन गर्ने कार्य भइरहेको छ। स्वास्थ्य कर्मीलाई सटल सर्भिस। कोरोना महामारी व्यापक भएसँगै सार्वजनिक सवारी साधन बन्द भएको र अस्पतालका सवारी साधनहरू अपर्याप्त भएका कारणले चिकित्सक तथा स्वास्थ्य कर्मीहरू आवत जावत गर्न समस्या रहेको जानकारी आएपछि नेपाल स्काउटले आफ्नो सवारी साधन स्वास्थ्य कर्मीहरूका लागि सटल सर्भिसको रूपमा सञ्चालनमा ल्याएको थियो। यस सेवाबाट चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरू समयमै अस्पताल पुगेर स्वास्थ्य सेवा प्रदान गर्न सहयोग पुगेको थियो। यस सेवा मार्फत 250 जना स्वास्थ्य कर्मीहरूलाई सेवा प्रदान गरिएको स्काउटले जनाएको छ। केन्द्र र स्थानीय स्तरमा खाना र पशुपन्छीलाई आहार वितरण। नेपाल स्काउटले देशभर विभिन्न स्थानमा कोरोना महामारीका कारण अप्ठ्यारोमा परेका सर्वसाधारणलाई खाना खुवाउने कार्य गरेको थियो। कोरोनाका कारण व्यवसायहरू बन्द भएपछि रोजगारविहीन भएका, लकडाउनका कारण घर जान नपाएका कयौँ व्यक्तिहरूलाई देशका विभिन्न स्थानहरूमा स्काउटले निःशुल्क खाना वितरण गर्ने, खाद्य पदार्थ वितरण गर्ने कार्य गरेको जनाएको छ। साथै कोरोना महामारीकै कारण मान्छेहरूको आवत जावत बन्द हुने र मठ मन्दिर तथा रेस्टुरेन्ट होटल व्यवसाय आदि बन्द भएका कारण भोकै मर्न लागेका पशुपन्छीलाई आहार वितरण गरेको थियो। स्काउट सबै पशुपन्छी तथा जनावरप्रति दयालु हुन्छ भन्ने स्काउटको नियमको अनुसरण गर्दै धार्मिक स्थल र अन्य स्थानका जनावर तथा पशुपन्छीलाई खाना उपलब्ध गराइएको थियो। यस कार्यमा नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई लगायत सक्रिय स्काउटर तथा नेपाल स्काउटका कर्मचारीहरू खटिएका थिए। विद्यालयहरूमा मास्क वितरण। नेपाल स्काउटले विभिन्न संस्थाहरूसँग सहकार्य गरी विद्यालयहरूमा मास्क वितरण गर्ने कार्य गरेको छ। कोरोना भाइरसको सङ्क्रमणलाई कम गर्नका लागि नाकमुख छोप्ने मास्क नै मुख्य प्रभावकारी माध्यम भएकाले बालबालिकाहरूमा यसको प्रकोप बढ्न नदिन विद्यालय तहमै मास्क वितरण गर्ने र मास्कको उचित प्रयोग, हातको सरसफाइ र सामाजिक दूरी कायम गर्ने सम्बन्धमा जनचेतना फैलाउने कार्य समेत गरिएको स्काउटद्वारा जारी कार्य विवरणमा उल्लेख छ। हात धुने स्थलहरू स्थापना र सञ्चालन। नेपाल स्काउटले देशका धेरै जनसङ्ख्या भएका मुख्य सहरका मुख्य स्थानहरूमा हात धुने स्थान तयार गरी सर्वसाधारणको प्रयोगमा ल्याएको थियो। कोरोना सङ्क्रमण फैलनबाट रोक्न 75वटा स्थानहरूमा सार्वजनिक हात धुने स्थानको स्थापना गरिएको थियो। यस कार्यमा नेपाल स्काउटका 625 जना स्काउट स्वयंसेवीहरू खटिएका थिए भने 49,434 जना नागरिक प्रत्यक्ष लाभान्वित भएका थिए। सब व्यवस्थापन।
नेपाल स्काउटले कोरोना महामारीका कारण ज्यान गुमाउनेहरूको सङ्ख्यामा वृद्धि हुँदै गएकोले स्वव्यवस्थापनमा समेत आफूहरू सक्रिय रहेको नेपाल स्काउटले जनाएको छ। कोरोनाका कारण मृत्यु भएको पहिलो व्यक्तिको स्वव्यवस्थापनमा समेत सक्रिय रहेको नेपाल स्काउटका स्वयंसेवीहरू अहिलेसम्म पनि स्वव्यवस्थापनमा सक्रिय छन्। भक्तपुरका स्काउटरहरू अरुण सैजु, राजेश काइजु र नुजा किजु लगायतको टोली हालसम्म पनि स्वव्यवस्थापनको काममा लागिरहेका छन्। हालै नेपाल स्काउट प्रदेश नम्बर 1 मा नेपाली सेनाबाट स्वव्यवस्थापन सम्बन्धी प्रशिक्षण लिई स्काउटका 15 जना स्वयंसेवीहरू स्वव्यवस्थापनमा खटिएको बताइएको छ भने हालै मात्र बागमती प्रदेशका स्काउटरहरूले समेत स्वव्यवस्थापन गरेका थिए। हेल्प डेस्कको स्थापना। नेपाल स्काउटले राजधानी तथा देशका अन्य सहरहरूमा कोरोना सम्बन्धी जनचेतना र स्वास्थ्य सेवा प्राप्त गर्न सहजीकरण गर्ने उद्देश्यले हेल्प डेस्कको स्थापना गरेको छ। गण्डकी प्रदेशमा 22 जना स्काउट स्वयंसेवीहरू प्रदेशका 11वटै जिल्लाका अस्पतालहरूमा उपलब्ध कोभिड बेड, आइसियु बेड, भेन्टिलेटर बेड, अक्सिजन बेडको तथ्याङ्कहरू सङ्कलन र अद्यावधिक गर्ने कार्य गरिरहेको बताइएको छ। हो, कोरोना महामारीको बीचमा नेपाल स्काउटले जसरी आफूलाई उभ्याउनु पर्थ्यो, जसरी आफ्ना गतिविधिलाई बढाउनु पर्थ्यो, त्यसलाई नितान्त रूपमा स्काउटले एउटा गतिमा अगाडि बढाएको छ। पर्याप्त भयो भएन बहसको विषय होला, तर गत वर्षको तुलनामा अर्थात् गत वर्ष कोभिडको पहिलो महामारीको बीच र अहिले यो दोस्रो महामारीमा हामी जुझ्दै गर्दा जुन खालको स्काउटले आफ्ना गतिविधि र आफ्नो उपस्थिति जनजनमा पुर्याएको छ त्यो तारिफ र प्रशंसा योग्य छ। र यति बेला 1 नम्बर प्रदेशमा कोभिड सङ्क्रमितको मृत्यु भइसकेपछि स्वव्यवस्थापनमा सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गरेको नेपाल स्काउटले जो विभिन्न एसएमएस क्याम्पेन, खोप केन्द्रमा सेवा लगायतका दर्शकले देखिहाल्नुभयो रिपोर्टमा, र विशेष गरी बागमती प्रदेशमा पनि यति बेला नेपाल स्काउटले कोभिड सङ्क्रमितबाट मृत्यु भएकाको स्वव्यवस्थापन गरेको छ। निकै चुनौतीपूर्ण अवस्था हो यो स्वव्यवस्थापन कार्य भनेको, जुन नेपाली सेनाले गर्दै आएको छ। त्यसमा हातेमालो गर्दै नेपाली सेनाले समेत नेपाल स्काउटलाई स्वव्यवस्थापनका लागि तालिममा सरिक हुनका लागि समेत परिपत्र गर्दै आग्रह गरेको अवस्थामा उपत्यकामा समेत जुन 1 नम्बर प्रदेशबाट सुरु भएको यो अभियान विभिन्न प्रदेशमा पनि तालिमका लागि यति बेला नामावली सङ्कलनको कार्य भइरहेको छ भने बागमती प्रदेशमा पनि नेपाल स्काउटको युवाहरूको टोलीले स्वव्यवस्थापन गरेको छ। कस्तो रह्यो स्वव्यवस्थापनको कार्य, चुनौती कस्ता थिए र नेपाल स्काउटले जसरी आफूलाई थप राम्रो, थप परिष्कृत गर्दै लैजाँदै गर्दाखेरि यो महामारीमा स्वव्यवस्थापनसम्मको भूमिका निर्वाह गर्दाखेरि कस्तो रह्यो त? त्यो स्वव्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेका 4 जना युवा, हुन त यो सबै स्काउटले नै गरेको हो, स्काउटको यो अभियानमा जोडिएका सबै नै यसमा हामी जोडिन्छौँ। यद्यपि हामीले जो यो स्वव्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका 4 जना स्काउटरहरूसँग कुराकानी गरेका छौँ। अबका क्रममा उहाँहरूको अनुभव र कसरी स्वव्यवस्थापन गर्न सफल रह्यो नेपाल स्काउट, यो कुराकानी हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल स्काउटले पछिल्लो समय विशेष गरी मुलुक संहितामा गएसँगै सङ्घ, प्रदेश र स्थानीय तहमा आफ्नो संरचना विस्तार गरिसकेको छ भने कोरोनाको दोस्रो लहरमा मुलुक लडिरहँदाखेरि यति बेला मुख्य फ्रन्टलाइनमा खटिएका धेरै पात्रहरू, नेपाल प्रहरी, चिकित्सक लगायत अन्य धेरै पात्रहरूमध्ये नेपाल स्काउट पनि एउटा स्वयंसेवी संस्था जो मुलुकमा पर्ने हरेक विपदमा आफूलाई अग्रस्थानमा राखेर जो मुलुकले लड्दै आएको विभिन्न प्राकृतिक होस् या महामारी होस् त्यस्तो लडाइँमा आफ्नो उपस्थिति जनाउँदै आएको नेपाल स्काउटले यति बेला कोरोनाको दोस्रो लहरमा पनि आफूलाई बेग्लै तरिकाले उपस्थित गराएको छ। हुन त योभन्दा अघिल्लो वर्षको लकडाउनमा नेपाल स्काउटले विभिन्न कार्यक्रमहरूको आयोजना गरेको थियो। विशेष गरी विभिन्न जिल्लाहरूमा जुन लकडाउनकै अवस्थामा पनि जो पशुपन्छीदेखि लिएर विभिन्न जनावरहरूदेखि लिएर उनीहरूलाई खानेकुरा वितरणदेखि लिएर जनचेतनामूलक कार्यक्रमदेखि लिएर सेनिटाइजरका कुराहरू, व्यवस्थापन, मास्क प्रदानका कुराहरू र जनचेतनामूलक कार्यक्रमहरू गर्नेदेखि लिएर विविध कार्यक्रम गरेको नेपाल स्काउटले दोस्रो लकडाउनसम्म आइपुग्दाखेरि आफूलाई थप परिष्कृत गर्दै यति बेला
जनचेतनामूलक कार्यक्रम मात्र नभइकन सिधा रूपमा चिकित्सकसँग परामर्श सेवादेखि लिएर महामारी विरुद्ध जुन नन कोभिड बिरामीहरूलाई एम्बुलेन्स सेवादेखि लिएर त्योभन्दा अझ बढी जुन नेपाली सेनाले समेत नेपाल स्काउटलाई परिपत्र गर्दै भोलि मुलुकमा भयावह अवस्था सिर्जना भएमा अर्थात् कोरोना भाइरसका कारणले मृत्यु हुनेको सङ्ख्या सोचेभन्दा बढी भएको अवस्थामा कसरी व्यवस्थापन गर्ने त भन्दै नेपाल स्काउटलाई तालिममा सहभागी हुनका लागि परिपत्रसम्म गरेको थियो। यस्तो पनि प्रस्ताव छ कि नेपाल स्काउटको भूमिका र यसको महत्त्व र यसले गरेका कामलाई सरकारी निकायले कसरी हेरेका छन् र कसरी मूल्याङ्कन गरेका छन् र हाम्रो स्काउट कुन अवस्थामा छ भन्ने कुराको एउटा ज्वलन्त र ताजा उदाहरण पनि हो यो। र यसै बिचमा प्रदेश 1बाट नेपाल स्काउटले विशेष गरी हेर्ने हो भने कोभिडबाट मृत्यु भएकाहरूको सब व्यवस्थापनमा समेत आफ्नो सक्रियतालाई अगाडि सार्दै सफलतापूर्वक यो काम सम्पन्न गरेको छ। मुलुकमा कोभिडबाट मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्ने जिम्मा नेपाली सेनाले पाएको थियो। तर नेपाली सेनाले मात्र नभइकन विभिन्न जो परोपकारी संस्थाहरू या विभिन्न जो व्यक्तित्वहरू हुनुहुन्छ जो यस क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले चाहेर पनि नपाएको अवस्थामा नेपाल स्काउटले भने नेपाली सेनासँगको तालिम सहकार्य र विशेष गरी हेर्ने भने जो यस्तो महामारीको समयमा विभिन्न तालिम दिने निकायहरू छन् ती निकायहरूको समन्वयमा आफ्नो अनुभवलाई थप परिष्कृत गर्दै प्रदेश नम्बर 1बाट नेपाल स्काउटले कोरोनाबाट मृत्यु भएकाहरूको सब व्यवस्थापनको काम गर्दै नेपाल स्काउटले एउटा सन्देश दिएको थियो कि कोभिडबाट मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्न नेपाल स्काउट पनि सक्षम र योग्य छ भनेर। त्यसको सुरुवात प्रदेश 1बाट हुँदै गर्दाखेरि अहिले हेर्ने भने बागमती प्रदेशले पनि केही दिन अघि ग्रान्डी अस्पतालमा कोरोनाबाट मृत्यु भएका सङ्क्रमितको सब व्यवस्थापन गर्दै थप नेपाल स्काउट जस्तो परिस्थितिमा पनि मुलुकमा आउने हरेक परिस्थितिमा राष्ट्रले दिएको नीति नियम उद्देश्य कार्यलाई भरपुरका साथ सम्पन्न गर्न सक्छ भन्ने सन्देश दिएको छ। आज यही सेरोफेरोमा केन्द्रित रहेर हामीले विशेष गरी दर्शकबिन हामीले धेरै रिपोर्टिङहरू गरेका छौँ। कोभिडको व्यवस्थापनका विषयमा जो रिपोर्टिङ गर्दाखेरिको रिपोर्टिङ यति धेरै चुनौती छ, त्यो रिपोर्टिङ नै यति चुनौती छ भने सब व्यवस्थापन कति चुनौती छ भन्ने कुरा त्यो गर्ने मान्छेले मात्रै महसुस गर्न सक्छ। जो नेपाली सेनाले गरेको थियो नेपाली सेनालाई थाहा छ र त्यो दृश्यहरूले देखाउँथ्यो कि नेपाली सेना कस्तो अवस्थामा सब व्यवस्थापन गरेका थिए भन्ने दृश्यहरू दर्शकले धेरै हेर्नुभएको छ। र अहिले नेपाल स्काउटले त्यो काम गर्दै गर्दाखेरि कस्तो रह्यो अनुभव, कतिको चुनौती रहेछ, कोभिडसँगको यो दोस्रो लहरसम्म आइपुग्दाखेरि नेपाल स्काउटले जसरी काम गर्नु परेको छ कि यो पर्याप्त छ या अझै गर्न बाँकी छ, कस्ता चुनौतीहरू छन्। हुन त राज्यले भर्खरै मात्रै बजेट भाषण सार्वजनिक गर्दै स्काउटलाई प्राथमिकतामा राख्दै ठुलो मात्रामा बजेट विनियोजन गरेको छ। विगतमा भन्दा नेपाल स्काउटलाई राज्यले माया गरेको छ र विशेष गरी सरकारले स्काउटलाई अब लक्षित वर्गसम्म पुर्याउनुपर्छ भनेर विभिन्न लक्षित कार्यक्रम पनि लिएर आएको छ। यस्तो अवस्थामा 4 जना युवाको समूहले ग्रान्डी अस्पतालबाट कोरोना सङ्क्रमणबाट मृत्यु भएका नागरिकको सब व्यवस्थापन गरेपछि उहाँहरूको अनुभव र अहिले उहाँहरूले कसरी काम गर्नुभएको छ आज यिनै विषयमा कुराकानी गर्छौँ। र विशेष गरी यो सब व्यवस्थापनको काममा लाग्नुभएका व्यक्तित्वहरूको म नाम लिन चाहन्छु। र यहाँ हामीले हेर्न सक्छौँ विशेष गरी यो नेपाल स्काउट स्पेसल टास्क फोर्सका संयोजक अजित लामा हुनुहुन्छ यो जुन 4 जनाको नाममा, र यसै गरी बागमती प्रदेशका संयोजक केशरत्न वज्राचार्य हुनुहुन्छ भने यसै गरी सगरमाथा आरोही समेत रहेका बागमती प्रदेश सदस्य प्रकाश राज पाण्डे र स्काउट ललितपुर महानगरका स्काउटका सदस्य पनि हुनुहुन्छ विकेन्द्र महर्जन, र आज हामी उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले मैले बागमती प्रदेशका संयोजक केशरत्न वज्राचार्यबाट सुरुवात गर्छु। सर स्वागत छ। धन्यवाद, नमस्कार यहाँहरूको प्राइम टेलिभिजनलाई। आराम हुनुहुन्छ? ठिक छु। जस्तै अब यो तपाईँहरूले अहिले सब व्यवस्थापनको काम जुन गर्नुभएको बागमती प्रदेशले पनि गरी 1 नम्बर प्रदेशबाट सुरुवात भएको थियो र बागमती प्रदेशले पनि यसको सुरुवात गर्यो भन्ने समाचारहरू आइरहेका छन्।
यो सब व्यवस्थापनको काम कोभिडको सङ्क्रमितको जुन मृत्यु भइसकेपछि सब व्यवस्थापन गर्ने काम निकै चुनौतीपूर्ण काम छ र पहिलोपटक हामीले पनि यो चुनौतीमा आफूलाई हाल्यौँ। कस्तो रह्यो सर यो सब व्यवस्थापनको सम्पर्क तपाईँहरूलाई कहाँबाट आयो? किनकि मैले जानकारी पाउँदा चाहिँ नेपाली सेनाले नीतिगत निर्णय गरेर अहिलेसम्म कसैलाई संलग्न गराएको छैन। यद्यपि यस्तो परिस्थितिमा महामारीमा नागरिकले हरेक ठाउँबाट हरेकको सहयोगको अपेक्षा गरेका हुन्छन् र त्यही भूमिकामा हामीलाई पनि नागरिकले स्काउटले गर्न सक्छ भनेर सम्झेर हामीलाई यो अवसर पनि दिएको हो होइन? कस्तो रह्यो अनुभव? कसरी सम्पर्कमा आउनुभयो? विस्तृतमा बताउनुहोस् न। हस्, धन्यवाद तपाईँहरूको यो जिज्ञासा र प्रश्नलाई। सबभन्दा पहिला त हामीले विगत वर्षमा जुन यो कोभिड सुरु भयो, सङ्क्रमण सुरु भयो, विगत वर्षमा पनि हामी नेपाली स्काउटले राष्ट्रिय प्रहरी कार्यालयले नीति लिएको यो आम जनसमुदायलाई कोभिडबारे सचेतना अभियान चलाउनुपर्छ र यो सङ्क्रमित हुनुबाट चाहिँ हामीले बचाउनुपर्छ भन्ने हिसाबमा नेपाली स्काउटले एउटा SMS प्रोग्राम भनेर चाहिँ सुरु गरेको थियो, क्याम्पेन प्रोग्राम। त्यसमा हामीले चाहिँ विगतमा पनि बागमती प्रदेशभित्र रहेका विभिन्न पालिकाहरूमा, विभिन्न जिल्लाहरूमा हामीले यो अभियान सुरु गरेका थियौँ। त्यो एउटा फरक अनुभव हो। अहिले दोस्रो भेरिएन्ट चाहिँ सङ्क्रमण सुरु भइसकेपछि यसलाई अलिकति थप चुनौती सुरु हो। यसमा हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय प्रहरी कार्यालयले लिएको नीति अनुरूप हामीले चाहिँ सङ्क्रमण दरलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई ब्रेकडाउन गर्नुपर्छ, नियन्त्रणमा लिनलाई हामीले सहजीकरण गरिदिनुपर्छ। तपाईँ हामी जो जहाँ छौँ त्यो ठाउँबाट चाहिँ हामीले चाहिँ त्यो न्यूनीकरण गर्न सहजीकरण गर्नुपर्छ भन्ने अभियानमा नि हामीले बागमती प्रदेशभित्र हेल्प डेस्क अनि त्यसपछि हेल्पलाइन, जो स्वास्थ्य चिकित्सा परामर्श, निःशुल्क परामर्श अभियान र त्यस अन्तर्गत पनि स्पेसल कथमको राज्य त्यस्तो भइपरि अवस्था आयो भने त्यसलाई चाहिँ क्विक रेस्पोन्स गर्ने हिसाबमा हामीले स्पेसल टास्क फोर्सको रूपमा चाहिँ सुरु गऱ्यौँ। सबभन्दा पहिला हामीले हेल्प डेस्क चाहिँ 2वटा बेसमा सुरु गऱ्यौँ। त्यो चाहिँ हामीले अनुभवले पनि त्यो पाठ सिकायो हामीलाई। त्यो हेल्प डेस्क चाहिँ एउटा चाहिँ जो होम आइसोलेसनमा बसिरहनु भएको छ, त्यो होम आइसोलेसनमा बसेका सङ्क्रमित हाम्रा नागरिकहरू होइन, जनसमुदायहरू स्वास्थ्य मापदण्ड त्यति धेरै ख्याल गरेको पाइएन, जसले गर्दाखेरि पनि सङ्क्रमण बढ्यो। त्यही भएर चाहिँ होम आइसोलेसनमा बसिएकाहरू सङ्क्रमितहरूलाई चाहिँ स्वास्थ्य मापदण्ड पुरा गर्नको लागि चाहिँ हामीले नेपाली स्काउटका तपाईँ हामी जस्ता जागरुक होइन एउटा सचेत नागरिकले चाहिँ त्यो अभियान हामीले गर्नुपर्छ, उहाँहरूलाई चाहिँ त्यो कचकच्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ होम आइसोलेसनकाहरूलाई चाहिँ बेस बनाएर एउटा हेल्प डेस्क, अनि अर्को चाहिँ राज्यले बनाएको आइसोलेसन सेन्टरहरूमा चाहिँ एउटा हेल्प डेस्क। किनभने एउटा लकडाउन गरेको अवस्था, अघि नै तपाईँले भने जस्तै इच्छा भएर पनि सबै चाहिँ आम जनसमुदाय बाहिर निस्केर सहयोग गर्ने अवस्था पनि होइन यो, किनभने फरक किसिमको एउटा सङ्क्रमण रोग हो यो। त्यही भएर चाहिँ यो डिजास्टर जस्तो होइन विभिन्न चाहिँ प्राकृतिक प्रकोप जस्तो चाहिँ ठाउँ होइन यो। त्यही भएर चाहिँ त्यसरी पनि हामी भोलि गर्न सक्दैनौँ, मिल्न पनि मिल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा स्पेसल चाहिँ हामीले चाहिँ एउटा स्किल दिएर एउटा प्रशिक्षण लिएर हामीले चाहिँ त्यो गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ केही साथीहरूले हामीले चाहिँ त्यो अभियान चाहिँ सुरु गऱ्यौँ। त्यसमा हामीले एउटा जिम्मेवारी पनि तोक्यौँ होइन, किनभने चाहिँ जिम्मेवारी भोलि चाहिँ कथमको राज्य तलमाथि कसँग रेस्पोन्स गर्ने भन्ने हिसाबमा भयो भने त्यो सम्बन्धित व्यक्ति भइएन, सम्बन्धित निकाय भइएन भने त्यहाँबाट पनि फेरि अर्को सङ्क्रमण सुरु हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ जुन हामीले स्काउटिङ अभियानमा स्काउटिङ चाहिँ एउटा नलेजमा हामीले चाहिँ पेट्रोल सिस्टम टिम सिस्टम भन्छौँ, त्यसलाई हामीले चाहिँ जुन स्काउटिङमा हामीले चाहिँ सिकेका छौँ त्यसलाई ठ्याक्कै व्यवहारमा उतार्यौँ। हामीले एउटा चाहिँ पेट्रोल सिस्टममा टिम सिस्टममा जानुपर्छ भनेर हामीले चाहिँ यो जुन स्पेसल टास्क फोर्स छ त्यो स्पेसल टास्क फोर्सलाई चाहिँ हामीले चाहिँ हाम्रै बागमती प्रदेशको सदस्य हामीले चाहिँ अजित सरलाई चाहिँ यसको संयोजक बनाएर चाहिँ हामीले एउटा स्पेसल टास्क फोर्स बनायौँ। त्यसमा हाम्रो प्रकाश सर हुनुहुन्छ प्रदेश सदस्य पनि र हाम्रो ललितपुर महानगरको अहिले हालसालै गठन भएको चाहिँ नगर कमिटी सदस्य हाम्रो विकेन्द्र सर पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ टिमलाई हामीले चाहिँ हाम्रो नेपाली स्काउटको डिजास्टर हेर्ने हाम्रो अरुण साइजु सर हुनुहुन्छ, उहाँसँग धेरै अनुभव पनि छ। त्यही भएर चाहिँ उहाँको नेतृत्वमा हामीले एक दिने
प्रशिक्षण सुरु गरेर यो अभियानलाई सुरु गर्यो। अब यो चाहिँ तपाईँले अघि नै भन्नुभयो यो चुनौती कस्तो छ, अनुभव कस्तो छ भने जुन हिजो हामीले एउटा चाहिँ एउटा फरक किसिमको चाहिँ काम गऱ्यौँ, यो चाहिँ कस्तो भयो भने सबभन्दा पहिला त हाम्रा नेपाली सेना सुरक्षा निकाय है, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, जो सुरक्षा निकाय जुन राष्ट्र सेवक हुनुहुन्छ, सुरक्षा निकाय कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सेल्युट गर्नुपर्छ। किनभने उहाँहरू यस्तो विषम परिस्थितिमा उहाँहरूले पनि एउटा धेरै कामहरू गर्नुभएको छ। त्यस्तै स्वास्थ्य कर्मीहरू पनि होइन, त्यस्तै तपाईँ हामी जस्ता आम सचेत नागरिक पनि भनेपछि हामी स्काउटले पनि एउटा असल नागरिक बनाउन होइन, एउटा सभ्य नागरिक बनाउन, एउटा उन्नत समाज बनाउनको लागि चाहिँ जुन स्काउटिङ अभियानहरू सञ्चालन गर्छौँ होइन, स्काउटिङ नलेजहरू चाहिँ हामीले गर्छौँ, प्रदान गर्छौँ, जुन एउटा प्र्याक्टिकल नलेज भन्छौँ हामी नन फर्मल एजुकेसन मुभमेन्टको रूपमा गएको छौँ। यसलाई हामीले चाहिँ यस्तो जटिल परिस्थितिमा पनि, विषम परिस्थितिमा पनि हामीले सिकेका ती ज्ञानहरू, ती नलेजहरू होइन, यो प्र्याक्टिकल गर्ने पनि एउटा अवसर पनि हो होइन। यो यस्तो चुनौती आउनु यो विडम्बनाको कुरो हो, तर यसलाई चाहिँ हामीले सिकेका नलेजहरूलाई चाहिँ कमसेकम जनसमुदायलाई उन्नत एउटा सभ्य समाज बनाउनको लागि, एउटा सचेत नागरिक बनाउनको लागि चाहिँ हौसला दिने, प्रेरणा दिने एउटा चाहिँ सङ्गठनको रूपमा चाहिँ नेपाली स्काउट रहेको त्यो पाइयो। अब यो चाहिँ हिजोको घटना चाहिँ कस्तो भने फ्याक्टमा चाहिँ भनौँ चाहिँ कोभिडको कारणले, कोभिड सङ्क्रमण भएर चाहिँ निमोनिया भएर चाहिँ हस्पिटल लगियो, उपचारकै क्रममा अब मृत्यु भयो। मृत्यु पश्चात चाहिँ मैले समाजमा यस्ता घटनाहरू धेरै दोहोरिनेवाला छन्। मृत्युपछि चाहिँ उहाँ कोभिड नेगेटिभ भन्ने कुरा हो होइन। अब नेगेटिभ भएपछि सब व्यवस्थापन जुन हाम्रो राष्ट्र सेवक होइन, सुरक्षा निकायले गरिरहेको थियो, सिसिएमसीले गरिरहेको थियो, सेनाले गरिरहेको थियो। कोभिड नेगेटिभ भएपछि परिवार आफैले सब व्यवस्थापन गर्नको लागि अनुरोध गरियो होइन, सिसिएमसीले अनुरोध गरियो। त्यसपछि चाहिँ परिवारबाट पनि कसैले गरिएन, मान्नु भएन। कोभिडकै डरले उहाँको गुठियारहरू हुन्छ, गुठियार पनि मानेन, समुदाय छ, समुदायले मानेन, टोल छिमेक छ, टोल छिमेकले मानेन, परिवार मानेनन् भनेपछि अब के गर्ने त होइन। भनेपछि एउटा हाम्रो स्काउटर बहिनी हुनुहुन्छ नवीना श्रेष्ठ, नवीना श्रेष्ठले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो। हामीलाई सम्पर्क गरिसकेपछि यस्तो विषम परिस्थितिमा यस्ता घटनाहरू आउन सक्छ, त्यही भएर चाहिँ तपाईँ हामी जस्ता सचेत नागरिकहरू यसमा जागरुक हुनु जरुरी छ होइन। हामी जस्ता सामाजिक अभियानमा लागेका साथीहरू जो नेपाली स्काउटदेखि लिएर अन्यहरू पनि होइन, यस्तो समस्याहरू थप सृजना हुन सक्छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ प्रेरणाको रूपमा, एउटा चाहिँ आत्मबल बढाउनेको रूपमा यसलाई चाहिँ हामीले चाहिँ नेतृत्व लिनुपर्छ। यसलाई हामीले ठुलो चिज बनाउन भन्दा पनि या ठुलो विषयवस्तु बनाउन भन्दा पनि यो एउटा सकारात्मक सुरुवात पर्दाखेरि नेपाली स्काउटले सक्छ भन्ने एउटा सन्देश हो होइन। त्यो हिसाबमा हामी गर्थ्यौँ र यो सन्देश मात्र होइन कि यो सन्देश सँगसँगै होइन नेपाली स्काउट बागमती प्रदेश र अहिलेको हाम्रो स्पेसल टास्क फोर्स होइन, जनसमुदायमा परिआउने हरेक किसिमका होइन त्यो समस्या समाधानका लागि, सहजीकरणका लागि हामी तयार छौँ। नेपाली स्काउटका राष्ट्रिय संयोजक ज्यूले चाहिँ हामी साथै प्रदेशलाई संयोजकहरूलाई पनि राखेर चाहिँ उहाँले यही निर्देशन, एउटा यही हौसला, यही प्रेरणा दिनुभएको छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नेपाली स्काउटको एउटा अभियानको रूपमा नै हामीले यसलाई चाहिँ अगाडि ल्याएको छौँ। म अजितसँग आएँ, तपाईँ विशेष गरी यो स्पेसल टास्क फोर्सको संयोजक पनि हुनुहुन्छ र बागमती प्रदेशको सदस्य पनि हुनुहुन्छ होइन। जस्तै स्पेसल टास्क फोर्सको चाहिँ गठनको प्रक्रिया र अहिले गरेका विषयमा के सतो सरले भन्दै गर्दाखेरि तपाईँ यसको संयोजक भएर काम गर्नुभयो र धेरै अभियानहरू अब तपाईँहरूले तैँले नन कोभिड बिरामीहरूलाई बोक्नलाई एम्बुलेन्सहरू सेवाहरू गर्नुभएको छ। धेरै अब त्यही ठाउँहरूमा यस्तो परिस्थितिमा मान्छे घरबाट बाहिर निक्लिन सक्ने अवस्थै छैन, डर त्रास एकातिर छ। हुन त पछिल्लो दिनमा केही समय घट्दो क्रम रहे पनि फेरि बाहिरबाट आएका समाचारहरूले गर्दाखेरि त्यो अवस्था चाहिँ त्रासमै रहनुपर्ने अवस्था छ। कस्तो रह्यो सर यो अनुभव, एउटा कुरा। दोस्रो कुरा चाहिँ जसरी जो हिजोको घटना हामीले सुन्यौँ, केही दिन अघि घटना सब व्यवस्थापनको कुरा सुन्यौँ, किनकि अहिलेको अवस्थामा सामान्य मृत्यु भए पनि नागरिक या जो मान्छे छ परिवार आफन्त पनि छुन डराउँछ, त्यस्तो अवस्था छ। कस्तो रह्यो तपाईँको अनुभव? सर्वप्रथम नमस्कार। र तपाईँ प्राइम टेलिभिजन त परिवार सबैले हामीलाई चाहिँ यो एउटा आफ्नो अनुभव प्रष्ट गर्न पाउँदा चाहिँ हामीलाई
यो मौका दिनुभएकोमा धन्यवाद। र हाम्रो यो नेपाल स्काउट स्पेसल टास्क फोर्स भनेर जुन हामी यो गठन गरेको छ, यो हामी चाहिँ हाम्रो यो उद्देश्य चाहिँ दिन प्रतिदिन हामीले यसलाई चाहिँ बढाउँदै लगेका छौँ। अहिले पनि हाम्रो उद्देश्य पहिल्यै नै चाहिँ यस्तो यो महामारीको बेलामा देशमा चाहिँ कुनै पनि विषम परिस्थितिमा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो क्षमताले भ्याएसम्म चाहिँ यसमा चाहिँ हामीले आफ्नो सेवा गर्ने भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढाएका थियौँ। र यो जुन निषेधाज्ञा जारी भएपछि चाहिँ हामीले समाजमा चाहिँ के छ त समस्याहरू भनेर हामीले चाहिँ एउटा चाहिँ फिल्ड स्टडी गर्दाखेरि चाहिँ कोभिड बिरामी त छ, अहिले नेपाल सरकारले यति धेरै स्रोत साधन, यति धेरै चाहिँ सबै चिजहरू परिचालन गर्नु भएको छ, यति धेरै चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन भएको छ, यति धेरै कामहरू भइरहेछ, सक्ने गरिरहनु भएको छ। अब हाम्रो आँखा चाहिँ कोरोना बाहेकको पनि त बिरामीहरू छन् नि त, एकदमै हैन? एकदमै उहाँ कोही डायग्नोसिस गर्न जानुपर्ने हुन्छ, कोही मुटु रोगी हुन्छ, कोही यस्ताहरूलाई पनि यस्ता बिरामीहरू उहाँहरू चाहिँ अहिले जो चाहिँ टाढाबाट आउनुपर्ने हुन्छ उहाँहरूलाई पनि हामीले लक्षित गर्दै चाहिँ हस्पिटलसम्म पुर्याउने ल्याउने हैन, त्यस्तो कामहरूबाट चाहिँ हामीले सुरु गर्ने चाहिँ हामीले पहिलो निर्णय हामीले त्यो गऱ्यौँ। हाम्रो राष्ट्रिय संयोजकज्यूबाट चाहिँ त्यो खालको निर्देशन पनि भयो र हामीले चाहिँ बागमती प्रदेश संयोजक केशव बजाजारीज्यू हामी एक खालको एउटा हाम्रो यो खालको टिमले चाहिँ यो काममा चाहिँ हामी बिस्तारै अगाडि बढ्दै गयौँ र बढ्दै जाँदाखेरि हामीले फेरि पशुपतिमा पनि जुन शवदाह गर्ने ठाउँ छ त्यहाँ पनि चाहिँ अहिले पानी हैन अनि सेनिटाइजर हामीले गर्न सक्ने के छ त्यसमा अलिकति हामीले त्यसमा ध्यान दिइरहेको छौँ। त्यहाँ पनि अलिकति मान्छेहरू आउने जाने त्यहाँ पनि गर्नुहोस् तपाईहरु अहिले पशुपतिमा पनि अहिले भइराछ नि भइराछ अहिले तपाईहरु हेर्न सक्नुहुन्छ त्यो पनि हामी गरिरहेछौँ। र भर्खरै पनि हामीले चाहिँ यस्तो महामारीको बेलामा यो मान्छेलाई कोरोना छ भन्ने खालको हुँदाहुँदै पनि जो मान्छे चाहिँ बाटोमा चाहिँ घाइते अवस्थामा थिए त्यस्तोहरूलाई पनि उहाँलाई पनि हामीले रेस्क्यु गरेर चाहिँ हस्पिटलसम्म पुर्याउने काम गऱ्यौँ। जुनमा चाहिँ कोही पनि अगाडि बढ्ने अवस्था थिएन। इभन प्रहरी प्रशासन पनि चाहिँ टाढा बसेको अवस्था त्यो चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको त्यस्तो अवस्थामा हामीले चाहिँ हस्पिटलसम्म पुर्याउने कामहरू यस्ता कामहरू हामीले निरन्तर गर्दै आइरहेछौँ। र तपाईँहरूलाई म भन्न के चाहन्छु भने यो यति साहस गर्नु चाहिँ अब कसरी मूल्याङ्कन गर्छ अरूले त्यो म बुझ्न सक्दिनँ। तर हामी स्पेसल टास्क फोर्समा हुने हामी तीनैजनाले कतिजना हुनुहुन्छ तपाईँहरूको टिममा? हामी अहिले 3 जना छौँ। 3 जना हुनुहुन्छ हजुर हैन, सल्लाहकार संयोजक नै हुनुहुन्छ उहाँहरुकै। तपाईहरुले जति बेला फोन गरे पनि तपाईहरु 24 घण्टा तयार हुनुहुन्छ अहिलेको लागि हामीले समय निश्चित समय छ। अहिलेको लागि हामीले 10 to 5 चाहिँ हामीले चाहिँ किनभने राति त इमर्जेन्सी सेवा जस्तो भयो हैन। हजुर दिउँसो चाहिँ मान्छेलाई चाहिँ एउटा नियमित हस्पिटल बन्द छ अहिले हस्पिटल जानुपर्ने त दिउँसो हुन्छ नियमित जस्तो रेगुलर चेकअपहरू हुन्छ के त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ टार्गेट गरेर काम गरिरहेका छौँ। र म तपाईँलाई एउटा एकदम महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने हामी यो स्पेसल टास्क फोर्समा काम गरेको तीनैजनाले चाहिँ अहिलेसम्म फर्स्ट डोज खोप पनि लगाएको छैन हैन। अहिले जति पनि नेपाल सरकार मातहत खटिरहनु भएको फ्रन्टलाइनमा काम गरिरहनु भएको डक्टर चाहिँ तपाईँको नर्स तपाईँको पुलिस आर्मी सबैले चाहिँ एक खालको डोज लगाइसकेको अवस्था छ। त्यो गर्दाखेरि एउटा मनोवैज्ञानिक हिसाबले पनि एउटा आत्मबल बढेको अवस्था हुन्छ। तर हामी एउटा पहिलो खोप डोज पनि हानेको छैनौँ। यो अवस्थामा पनि हामी चाहिँ अहिले चाहिँ यसरी खटिरहेछौँ। यो चाहिँ हाम्रो स्काउटिङकै स्कुलिङ र ठिक। अझै मलाई थोरै एउटा कुरा के बताउनु भन्दाखेरि चाहिँ जस्तै मैले हिजोको विषय जोड्न खोजेँ अलिकति ठुलो मैले भने यो विषयवस्तुलाई कतातिर चाहिँ मोड्ने भन्ने कुरा भन्दा पनि रियालिटी र यथार्थता कुरा चाहिँ नेपाल स्काउटले अहिले जुन हिसाबले काम गतिविधि गरेको छ यसलाई जनजनले मूल्याङ्कन गरेको छ र यो मूल्याङ्कनका क्रममा सब व्यवस्थापनको कुरा
गत साल पनि सबैभन्दा पहिला धुरीखेलबाट हामीले एउटा टिमले नेपाल स्काउटकै टिमले सब व्यवस्थापन गरेर के एउटा सन्देश दिएको थियो कि नेपाल स्काउट सक्षम छ भन्ने विषयमा, र अहिले त्यसलाई थप प्रदेश 1 हुँदै बागमती प्रदेश हुँदै भोलिको दिनमा यस्ता समस्याहरू 7 प्रदेशमा आउन सक्दैन, त्यहाँ हामी सक्षम छौँ भन्ने एउटा मेसेज यो छ। तपाईँको थोरै मैले जोड्न खोजेको विषयवस्तु जस्तो विशेष गरी यो हिजो तपाईँहरूलाई जब फोन आयो होइन, तपाईँहरू जानुभयो, जाने बित्तिकै त भनौँ न एउटा एक खालको त्रास त हुन्छ नि मनमा होइन, त्यो अनुभव कस्तो लागेको छ तपाईँको चाहिँ अस्पताल पुगेर त्यो सबलाई व्यवस्थापन गर्दासम्मको अनुभव, त्यो थोरै छोटकरी बताउनुहोस् न। त्यो अनुभव चाहिँ एकदमै धेरै अनौठो थियो। अब पहिला चाहिँ हामीले जस्तै संयोजकज्यूले हामीलाई भन्नुभयो, हामीले चाहिँ त्यो कुरालाई हामी एउटा मानसिक रूपमा के तयार थियौँ भने हामी जुनसुकै परिस्थिति आए पनि हामी चाहिँ त्यो परिस्थितिसँग सामना गर्छौँ भन्ने हाम्रो चाहिँ एउटा तयारी चाहिँ आत्मबल मनोबल त्यो थियो। त्यो नै हो हाम्रो लागि चाहिँ प्रमुख, हाम्रो लागि शक्ति त्यही भएर आयो। हामीलाई चाहिँ संयोजकज्यूले चाहिँ अब ल यसरी गर्ने भन्ने खालको हाम्रो एउटा योजना उहाँ मार्फत चाहिँ हामीले आइसकेपछि ल हामी एक खालको यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढौँ भनेपछि चाहिँ हामी हस्पिटलसम्म गयौँ, त्यसपछि घाटमा गएर उन्जेलसम्म पनि हामी अलि मानसिक रूपमा अलि चाहिँ डर लागेको थिएन त्यतिखेरसम्म लागेको थिएन। तर जब हामीले लास बोक्यौँ, लास हामीले व्यवस्थित पनि गऱ्यौँ, त्यतिखेरसम्म पनि लागेको थिएन। सब व्यवस्थापन गऱ्यौँ हामीले, त्यतिखेर पनि हामीलाई त्यति साह्रो चाहिँ भएन। तर जब त्यहाँबाट फर्क्यौँ नि त्यसपछि चाहिँ समय जति बित्दै गयो त्यति नै चाहिँ हामीलाई चाहिँ अहिले नेपाल सरकार मार्फत फ्रन्टलाइनमा खटिरहनु भएको सबैजना माथि चाहिँ एकदमै उच्च सम्मान बढ्दै गएको छ। महत्त्व चाहिँ हामीलाई थाहा हुँदै गएको बुझ्ने अवसर मिल्यो। त्यो भयो। हजुर, अब म बागमती प्रदेश सदस्य तथा सगरमाथा आरोही पनि हुनुहुन्छ प्रकाश राज पाण्डे, तपाईँको अनुभव कस्तो रह्यो प्रकाशजी? जस्तै सगरमाथा विश्वकै सर्वोच्च शिखर चढ्ने व्यक्तिलाई त यो काम चाहिँ धेरै रिस्क त नलाग्यो होला, तर त्यही पनि यो कोभिडले त विश्व नै एउटा थला परेको, विश्व नै आक्रान्त बनेको अवस्थामा तपाईँहरूले जसरी काम गर्नुभयो, एउटा टिम एउटा टास्क फोर्समा रहेर एउटा जुन उदाहरणीय प्रशंसनीय काम गर्नुभयो, नेपाल स्काउटले हरेक ठाउँमा आफूलाई जस्तो परिस्थितिमा पनि चाहिँ उभ्याउन सक्छ र गर्न सक्छ भन्ने जुन सन्देश दिनुभयो, कस्तो रह्यो त्यो अनुभव? र मैले विशेष सुन्न चाहिरहेको चाहिँ किनकि त्यो जुन सब व्यवस्थापनको कुरा तपाईँलाई जानकारी आइसकेपछि पुगेको कुरा, त्यसपछि जो घाटसम्म ल्याइसकेपछि अन्त्येष्टि गरिसकेपछि र त्यसपछि तपाईँहरू आइसकेपछि तपाईँहरूलाई त्यस्तो केही भयो कि भएन, र परिवारबाट त्यस्तो केही कुराहरू गाली खाली खानुभयो कि या के छ होइन, एप्रिसिएट पाउनुभयो, राम्रो गर्नुभयो तपाईँहरू भन्ने कुराहरू आयो, के रहेछ त्यो थोरै बताउनुहोस् न। सर्वप्रथम सबैलाई नमस्कार, म प्रकाश राज पाण्डे। तपाईँले भनेको दुईवटा कुरा मैले यसलाई चाहिँ कसरी व्याख्या गर्न चाहेँ भने मृत्यु सामान्य हो, सबैजना मर्नुपर्छ, त्यो प्राकृतिक नियम नै हो। तर जुन अहिले यो कोभिडको भयावह अवस्था सिर्जना भयो र त्यसले आम सर्वसाधारण मानिसमा एउटा त्रास फैलाइदियो र त्यो सँगसँगै मैले तपाईँले ठ्याक्कै जोड्नु भएको मेरो आरोहणलाई पनि कम्पेयर गरेको थिएँ कुनै पोइन्टमा। किन भन्दाखेरि यहाँ चाहिँ हामीले के फिल गऱ्यौँ, हाम्रो टिमले के फिल गर्यो भन्दाखेरि कोही मर्दाखेरि त्यहाँ एउटा अर्को हात हुँदो रहेछ। माउन्टेनमा चाहिँ त्यो अलिकति फरक हुन्छ, किनकि सबैको सपना आफ्नो हुन्छ शिखर चुम्ने एकदमै। सो त्यो हेर्दाखेरि त्यहाँ चाहिँ मृत्यु भइरहेका साथीहरू चाहिँ आफ्नो सपना पुरा भइसकेपछि मात्रै फिर्ता हुन्छन् र त्यो सही ठाउँमा छ भने। यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि जुन हामीलाई हाम्रो संयोजक स्पेसल टास्क फोर्स संयोजकजीले फोन गर्नुभयो, हामी पहिला लैनचौरमा जम्मा भयौँ र एउटा योजना बनायौँ। किन भन्दाखेरि हामी जुन पहिला एउटा ट्रेनिङ लियौँ, ट्रेनिङ लिइसकेपछि हामी यो खालकोसम्म काम गर्ने भन्नेमा तयारी, यतिसम्म आयो भने चाहिँ यो लेभलसम्म चाहिँ गर्ने भन्नेमा तयारीमा छौँ। र अघि नै हाम्रो स्पेसल टास्क फोर्सको संयोजक अजित लामा सरले के भनिसक्नुभयो भन्दाखेरि कुनै एक्सिडेन्टमा हामी एक स्टेप ब्याक नगइकन एक स्टेप फ्रन्ट गरेर त्यस्ता खाले रेस्क्यु गरेका पनि छन्। तपाईँलाई भन्न चाहन्छु, तपाईँले अघि सोध्नु भएको थियो, म यहाँनिर जोड्न चाहन्छु, राति पनि फोन आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेर त्यस्ता फोन चाहिँ हामीलाई आउँछन्, तर इन्कम्प्लिट फोनहरू आउँछन्। इन केस इमर्जेन्सी पऱ्यो भने हामीसित नेपाली स्काउट र हाम्रो चाहिँ स्पेसल टास्क फोर्सको
को अजित लामा सर गरेर 2टा गाडी हामीले नन कोभिडमा युज गरिरहेछौँ। कसैले पनि मानेन, राति पनि जान पर्ने, कुनै टाइममा जान पर्ने हो भने हामीले हाम्रो टास्क फोर्स तयार छ। अब जोड्न चाहे के कति डर भयो त अब यो हिजो हामीले त अनुभूति कस्तो रह्यो? त्यो अनुभूति कस्तो रह्यो? सुरुमा हामीले भने जस्तै के हाम्रो अजित सरले भने जस्तै, के सरले भने जस्तै हामीलाई एक खाले डर केही पनि थिएन। हामीले गर्नुपर्छ, हामी नै हो रेस्पोन्सिबल, हामी फ्रन्ट लाइनमा गर्छु भनेर आएको, हामीलाई डर चिन्ता। तर अर्को चाहिँ कहाँनिर हुँदो रहेछ डर हुँदो रहेछ भन्दाखेरि हामी एउटा के कुरामा क्लियर थियौँ भन्दाखेरि जुन हामीले चाहिँ अरुण सैजु एन्ड द टिमबाट ट्रेनिङ लियौँ त्यसबाट यसका रिस्क फ्याक्टरहरू के हुन् भनेर हामीले फाइन्ड आउट गरेका थियौँ। त्यो कारणले हामीसित डर त्रास धेरै कम थियो। तर जुन हामीले त्यो उसमा लगेर चाहिँ के अरे सब व्यवस्थापन गरिसक्यौँ, त्यहाँबाट फर्क्यौँ र केही उसमा सञ्चार माध्यमहरूमा समाचार आयो, त्यसले हामीलाई भन्दा पनि हाम्रो समुदाय हामी जहाँ बस्छौँ त्यहाँ चाहिँ त्यो समाचारले अलिकति प्रभाव पार्यो कि भन्ने चाहिँ लाग्थ्यो। तर हामीले के गर्यो भन्दाखेरि हामीले सल्लाह गरेर के गर्यो भन्दाखेरि हामी सेल्फ आइसोलेटेड भएर बस्नुपर्छ, हामी यहाँ आउँछौँ त्यहाँ जान्छौँ भन्ने कुराले त्यस्तो खाले तपाईँले जुन अघि भन्नुभएको त्यो खाले डर भयाभाव चाहिँ त्यो अवस्था चाहिँ ममा चाहिँ क्रिएट भएन र हाम्रो टिमैमा क्रिएट नभएको कारणले हामी अहिले यहाँ छौँ। एकदमै विकेन्द्रजी, महानगरपालिका सदस्य हुनुहुन्छ, ललितपुर महानगरपालिकामा भर्खरै निर्वाचित भएको कमिटीमा सदस्यको रूपमा पनि हुनुहुन्छ, लामो समयदेखि स्काउटिङमा पनि हुनुहुन्छ र स्काउटिङ गतिविधिमा निकै एक्टिभली लाग्नु भएको छ तपाईँ हामीले देखिरहेका छौँ। र जुन यो अहिलेको टास्क फोर्समा तपाईँ पनि एउटा जोडिएर जुन खालको चाहिँ यो काम गर्नुभयो, अझ भनौँ तपाईँको त पहिलो नै होला यस्तो खालको अनुभव त होइन? उहाँहरूको त बरु योभन्दा अगाडि पनि विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा या विभिन्न यस्तो अवस्थामा जोडिराखेका चाहिँ अनुभव थियो होला। तपाईँको पहिलो अनुभवै हो जस्तो लाग्छ मलाई, किनकि तपाईँलाई नजिकबाट चिन्दाखेरि होइन? कस्तो लाग्यो तपाईँको? नमस्ते, म विकेन्द्र महर्जन। कस्तो लाग्यो भन्दा पनि सुरुमै हाम्रो एउटा टिम थियो, हाम्रो अजित सरले चाहिँ भन्नुभयो ल हामी चाहिँ यसो काम गरौँ, अहिले नन कोभिडलाई चाहिँ फोकस गरेर होइन सकेसम्म नन कोभिडबाट सुरु गरेर हामी कोभिडमै जाउँ भनेर अजित सरले फोन गर्नुभयो र हुन्छ त एकचोटि छलफल गरौँ भने त्यसपछि के सर पनि आउनुभयो, हाम्रो पाण्डे सर, अर्को 2जना भाइ पनि थियो, हाम्रो ऋतिक माझी भन्ने, अर्को सबिन भाइ, उहाँहरू सबै बसेर हामीले एक दिन यहाँ ट्रेनिङ लिएपछि चाहिँ अब चाहिँ हामीले पनि नन कोभिड त गर्न सक्छ, कोभिडलाई चाहिँ अलिक गाह्रो छ है भन्ने अनुभव भयो, त्यस भएर त्यो फिलिङ। अनि अहिले चाहिँ नन कोभिड एम्बुलेन्समा चाहिँ उहाँ अजित सरले आफ्नै गाडी चलाउनुहुन्छ, म स्वयं नेपाली स्काउटको गाडी चलाएर पाण्डे सर र म चाहिँ एउटामा गरेर हामी चाहिँ धेरै ठाउँमा रेस्क्यु पनि गरेँ, कुनैलाई प्रेग्नेन्सी भएको ठाउँबाट हस्पिटल लगेँ, यसो पनि गरेँ होइन। अनि अब चाहिँ हिजोको सन्दर्भमा चाहिँ यस्तो भयो थियो कि मलाई चाहिँ सुरुमा चाहिँ एकदम कहिले चाहिँ व्यवस्थापन गर्न पाउँला होइन, के हुन्छ एउटा त्यो कौतुलता जागिरहेको थियो। तर जब त्यो व्यवस्थापन गरेँ त्यहाँबाट म घर जाँदा चाहिँ मलाई के भयो, छोरोले आउने बित्तिकै बाबा मोबाइल भनेर मैले टिपिहाल्यो, त्यसपछि मलाई डर लाग्यो। मैले यहाँ त धेरै सेफ्टी युज गरेर जस्तो लाग्थ्यो मलाई, तर इनकेस मेरो मोबाइलमा केही पऱ्यो भने त्यहाँबाट छोरोले चढ्छ। हामी त सेफ्टी युज गर्छौँ, हात धुन्छौँ, धेरै गर्छौँ, तर बच्चाले मान्दैन त्यो कुरा। त्यही हो मेरो अलिकति रिक्स चाहिँ त्यहाँबाट डर लाग्यो, यस्तो हुनसक्छ यहाँबाट चाहिँ भन्ने भयो क्या। तर यतासम्मको चाहिँ अनुभव चाहिँ राम्रै छ, मलाई चाहिँ डर लागेन, अझै गर्न सक्छु त्यो, तर आफ्नो घरको पनि हेर्नुपर्ने अवस्था आउँदा चाहिँ अलिक डर लाग्यो। प्रतिक्रिया कस्तो पाउनुभयो विकेन्द्रजी? प्रतिक्रियाहरू हुन्छ नि, यो यस्तो यो काम गर्दाखेरि चुनौतीका पाटाहरू आफ्नो ठाउँमा छन् भने प्रतिक्रिया कस्तो पाउनु भएको तपाईँहरूले? धेरैले चाहिँ हामीलाई चाहिँ शुभकामना बधाई दिनु भयो होइन, राम्रो काम गर्नु, कसैले नसुक। अब अघि के सरले भन्नुभएको छ, अजित सरले भन्नुभएको जस्तै नेपाली सेनाले नन कोभिड भन्नु बित्तिकै छोडिदियो होइन। अब त्यो त नन कोभिड भयो पनि अब उसँग त पोजिटिभ पहिला कोरोना लाएर निमोनिया हस्पिटल लाग्यो भनेपछि मान्छेले अहिले त कोरोना लाग्यो भने त पर सर्ने अवस्थामा उसको गुठियार उसको फ्यामिलीले पनि उसलाई चाहिँ एउटा हाम्रो हिन्दू परम्पराअनुसार त घाटमा लगेर जलाउनु पर्छ एकदमै, तर त्यो घाटसम्म लाने मान्छे भएन। अब के गर्ने त, के सरले फोन गर्यो, अजित सरले फोन गर्नुभयो, रेडी छु त जाउँ न त हामी भने। हिजोसम्म हामीसँग त्यति प्रिपेयर पनि थिएन कि, हामी चाहिँ एउटा पिपीको भरमा गयो, हामीसँग ग्लोभ्स पनि यहाँ बजारमा किन्न पनि
होइन हामीले चाहिँ घाटमा हामी गर्नुपर्ने सामान्य विधि जुन अँ, हामीले गर्थ्यौँ हाम्रो हिसाबले गऱ्यौँ हजुर त्यतिसम्म भयो। त्यतिसम्म गऱ्यौँ हजुर भनेको तपाईँ त अहिले त भनौँ न अब विभिन्न तरिकाले पनि अब त्यो जसरी माग गरिन्छ त्यसै गरी नै सबै व्यवस्थापन गर्ने परिवारको चाहना अनुसार भन्ने कुराहरू पनि आएका छन् त्यो हिसाबले मैले प्रश्न राखेको म सरसँग आएँ सर जस्तै नेपाल स्काउटलाई सबै व्यवस्थापनको नीतिगत निर्णय गरेर अहिलेसम्म नेपाली सेनाले नदिए पनि नेपाली सेनाले दिएको जानकारी अनुसार चाहिँ विभिन्न नेपाल स्काउटलाई परिपत्र भएको छ र भोलि आउने जस्तोसुकै परिस्थितिमा पनि अहिले यो काम गरेको भएर नै नेपाली सेनाले नेपाल स्काउटलाई सम्झेको छ पहिलो नम्बरमा र परिपत्र गरेर तालिमका लागि आह्वान गरेको छ मैले जानकारी पाएको यसको विषयमा त भन्नुहोस् सर के छ? यसमा हामीले पक्कै पनि यो अहिले जुन सिसिएमसीले चाहिँ सब व्यवस्थापन भइरहेछ पक्कै पनि राज्यले पनि त्यो विषम परिस्थितिमा यस्तो भयावह आउन सक्छ। त्यही भएर चाहिँ एउटा सम्बन्धित होइन एउटा चाहिँ निकायहरूलाई चाहिँ हामीले यो व्यवस्थित तालिमहरू दिइराख्नुपर्छ भन्ने हिसाबमा नै परिपत्र सर्कुलर जारी भएको छ। त्यही हिसाबमा बागमती प्रदेशले पनि यहाँको सिसिएमसीलाई अनि हाम्रो यहाँको सेनालाई हामीले चाहिँ पत्रचार गरेका छौँ। त्यसमा नेपाली सर्वप्रथम नम्बर 1 मै नेपाली स्काउट, त्यसपछि रेड क्रस होइन, त्यसपछि एनसिसी उहाँहरूलाई चाहिँ संयुक्त रूपमा युनिफाइड रूपमा चाहिँ प्रशिक्षण दिने भन्ने कुरा चाहिँ अहिले तयारी भइरहेको अवस्था छ। यद्यपि नेपाली स्काउटलाई विशेष रूपमा तालिमको व्यवस्था गर्ने भनेर चाहिँ सेनाले पनि प्राथमिकता दिएको छ र सुरक्षा निकाय सबैले प्राथमिकता दिएको छ। एउटा नेपाली स्काउटको लागि यो ठुलो अवसर पनि हो। त्यही भएर चाहिँ हामीले के भन्छौँ भने भोलि त्यस्तो भयावह अवस्था आइहाल्यो भने पनि हामी नेपाली स्काउटका जो चाहिँ स्काउट टिचरहरू यसमा विशेष फोकस गरेर हामी गर्न चाहन्छौँ। हिजो हामीले भोलिन्टियर गर्दाखेरि स्काउट्सहरू भनेर चाहिँ स्कुलका लेभलका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ फिल्डमा उतार्थ्यौँ त्यो हेरेर होइन, सर्भिस क्याम्पहरू गर्थ्यौँ। अहिले हामीले सर्भिस क्याम्पहरू यसो भोलिन्टियरहरूमा चाहिँ स्कुलका भाइ बहिनीहरू होइन, त्यसमा चाहिँ एउटा उमेर समूह हुन्छ, स्काउटिङमा उमेर समूह छ जो हामी 16 देखि 25 सम्मको सेक्सनलाई टिमलाई चाहिँ हामी रोभर सेक्सन भन्छौँ, रोभर रेन्जर भन्छौँ। र त्यो स्काउट्सको रोभर रेन्जरको मोटो होइन पनि सिद्धान्त पनि सेवा नै हो, सर्भिस नै हो। भनेपछि हामी सर्भिसमा खटिँदाखेरि हाम्रो स्काउटको 10वटा नियमहरू पनि छन् जसले एउटा चाहिँ स्काउटलाई एउटा पूर्णता दिन चाहिँ थप उजागर गर्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ पूर्ण रूपमा प्रिकसन लिएर आफूलाई एउटा चाहिँ स्किलफुल बनिसकेपछि मात्र हामीले चाहिँ समुदायमा होइन सेवामा खटिनुपर्छ। त्यही भएर चाहिँ हामी ड्युटी टु सेल्फलाई चाहिँ हामीले विशेष मध्यनजर गर्छौँ। सेनाको जुन सब व्यवस्थापनको तालिममा हामी जाँदैछौँ त्यसको हामी चाहिँ समन्वयमा छौँ। हजुर अहिले सर मैले एउटा कुरा जोड्न चाहेँ तपाईँलाई। एउटा कुरा के सन्देश अहिले हामीले पायौँ कि यो कोभिडले गर्दाखेरि चाहिँ जुन विगतमा नेपाल स्काउटलाई जसरी हेर्थ्यौँ जसरी बुझ्थ्यौँ एउटा मेला पर्व जात्रा व्यवस्थापनका कुराहरू या स्काउटिङ एउटा निश्चित विद्यालयको परिधिभित्र मात्रै स्काउटिङ भाइ बहिनीका बिचमा मात्रै गर्ने अलिकति त्यो निश्चित ठाउँ मात्रै खुम्च्या जस्तो थियो स्काउट क्या। त्यतिखेर अलिकति धेरै मान्छेलाई पनि थाहा थिएन कि स्काउट के हो, स्काउटिङ गतिविधि के हो, स्काउटमा बस्दाखेरिका फाइदाहरू के रहन्छन् होइन। जस्तै विश्व समुदायमा स्काउट आइने दृष्टिकोण र हाम्रो मुलुकको दृष्टिकोण फरक पनि थियो। अहिले चाहिँ यो दुई दोस्रो लहरको कोरोनामा आइपुग्दाखेरि चाहिँ धेरै कुराले सिकायो र स्काउटलाई पनि यसले धेरै कुरा सिकाउन बाध्य बनायो। जस्तै जुन हामीलाई जसरी हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोण अलिकति फरक पनि बन्यो त्यो जमातको होइन। अब स्काउट जुन विगतको सोचाइ विगतको बुझाइ र विगतमा हेर्ने दृष्टिकोण थियो त्यो परिवर्तन हुनुपर्छ भन्ने अहिले हामीले गरेका कामले पनि देखायो र हामीले आफूलाई अपडेट पनि गर्नु पर्दो रहेछ है। हाम्रो दायरा चाहिँ हरेक क्षेत्रमा हामी सक्छौँ, स्काउट सक्षम छ भन्ने कुराको उदाहरण अहिलेको यो महामारीले बताएको छ। तपाईँको बुझाइमा हेर्दाखेरि अबको स्काउटिङ कस्तो हुनुपर्छ सर? सर्वप्रथम त हामी यस्तो संस्था हो कि जुन चाहिँ 3-3वटा मन्त्रालयसँग प्रत्यक्ष जोडिएका छौँ है। एउटा शिक्षा, एउटा युवा तथा खेलकुद होइन, एउटा गृह। भनेपछि यो 3-3वटा मन्त्रालयसँग हामी जोडिनुको कारण के छ त? 3टै मन्त्रालय त फरक छन्। एउटा युवा तथा खेलकुदसँग जोडिएको छ भनेपछि हामी एउटा शिक्षासँग जोडिएको छ, एउटा फोर्स गृहसँग जोडिएको छ भने हामीसँग यो 3टै क्वालिटी हाम्रो स्काउटिङभित्र हामी भेटाउन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ विगतको दिनमा हाम्रो जुन स्वरूप थियो त्यो समयअनुसार परिवर्तन हुनुपर्छ,
परिवर्तनशील त सबै चिज छ यो संसारमा होइन, त्यो अनुसारै हाम्रो संस्था पनि परिवर्तन हुनुपर्छ भन्नेमै छु म। र सायद अहिलेको यो महामारीको अवस्थामा जुन हामीले अहिले काम गऱ्यौँ, अब सबै स्काउट प्रधान कार्यालयबाट नै एउटा निर्देशित एउटा योजनाबद्ध कार्यक्रम अनुसार हामीले जुन काम गऱ्यौँ, त्यसले मलाई लाग्छ समाजमा हामीले चाहिँ अब हाम्रो स्काउटिङको दायरा ठुलो हुँदै गएको छ र हामी त्यसमा सक्षम छौँ भन्ने सन्देश दिएको छ जस्तो मलाई लाग्छ र त्यसको लागि हामी तयार पनि छौँ। जस्तै प्रकाशजी, लामो समय तपाईँ पनि स्काउटिङमा सक्रिय हुनुहुन्छ र स्काउटबाटै तपाईँले एउटा इतिहास पनि कायम गर्नुभएको छ, सगरमाथा रही पनि हुनुहुन्छ होइन। जस्तै अहिले मैले विशेष गरी मेरो केन्द्रित चाहिँ जस्तै विगतमा हामीलाई स्काउटलाई एउटा हेर्ने दृष्टिकोण होइन, चाहे जो यससँग सरकार राख्ने पक्षहरू छन्, खालि बुझ्दाखेरि त्यो सामान्य बुझाइ थियो क्या स्काउट हुने यो त हो, यहाँ कतिलाई थाहै छैन यो स्काउट भने होइन। र अहिले यो परिस्थितिमा धेरै मान्छेले चाहिँ स्काउट के हो, स्काउटिङ के हो, स्काउटले जस्तो परिस्थितिमा पनि गर्न सक्दो रहेछ, चाहे त्यो भूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे यस्तो महामारीको समय होस्, या भोलि योभन्दा फरक किसिमका जतासुकै अवस्था या समस्याहरू आए पनि स्काउटले आफूलाई चाहिँ त्यो हिसाबले ढाल्नु पर्दो रहेछ भन्ने सन्देश अहिलेको यो घटनाले हामीलाई मेसेज दिएको छ होइन। अबको स्काउटिङलाई चाहिँ थप परिष्कृत गर्नका लागि हुन त अहिले झन् सङ्घीयतामा मुलुक गइसकेपछि 3 ठाउँमा स्काउट गएको छ। अब त मुलुकका 753वटै स्थानीय तह 7वटै प्रदेशमा स्काउटिङ गतिविधि बढ्ने छ। अहिलेको बजेटले पनि त्यो देखाएको छ, एउटा सकारात्मक चाहिँ बाटो चाहिँ मेसेज चाहिँ हामीले पाएका छौँ। तपाईँलाई चाहिँ हेर्दाखेरि बुझ्दाखेरि चाहिँ अबको स्काउटिङ कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँहरू जस्तो एउटा युथले भन्नुपर्दा, सुझाव दिनुपर्दा, बताउनु पर्दा? होइन, तपाईँले भनेकै हिजो स्काउटिङलाई हेर्ने दृष्टिकोण र आजको स्काउटिङलाई हेर्ने दृष्टिकोण हामीले भन्दा पनि तपाईँहरूले प्रश्न पारिदिनु भएको छ। त्यो के कारणले भन्दाखेरि स्काउटले काम गरेको कारणले, फिल्डमा आएको कारणले, र अहिले पछिल्लो समय हेर्ने हो भने त झन् डे टु डे जस्तो समस्या आए पनि फ्रन्ट लाइनमा छ। र अबको स्काउटिङ युवाहरूको लागि चाहिँ कस्तो हुनु पर्ला, मेरो विचारमा चाहिँ के लाग्छ भने पहिला चाहिँ हामीले तपाईँले भने जस्तै सीमित स्कुलको घेराभित्र अथवा एउटा क्याम्पभित्र होइन, एउटा टेन्टभित्र सीमित थियो भने चाहिँ अबको स्काउटिङ परिष्कृत हुँदै त गएको छ। त्यो खाले एउटा युवाहरूलाई चाहिँ ट्रेनिङ र लिडरसिपमा चाहिँ एउटा ग्रोथ गर्नुपर्ने रहेछ भन्ने कुराहरू अहिलेको टाइमले, समयले पनि बताएको छ। र मलाई के लाग्छ, म के विश्वस्त छु भने हाम्रो के अरे राष्ट्रिय प्रधान कार्यालयको संयोजकज्यू, प्रदेशका संयोजकज्यू र स्थानीय तहका संयोजकज्यूहरूले यो कुराहरू बुझ्नु भएको छ र यही समयसँगै उहाँहरू अगाडि बढ्नुहुन्छ र उहाँहरूको निर्देशन पनि त्यही छ भन्ने कुराहरू मैले बुझेको छु। सो त्यो कारणले चाहिँ अब स्काउट एउटा क्याम्पमा धेरै कुराहरू सिक्छन्, तर त्यो बच्चाको कुराहरू एउटा चाहिँ भनौँ स्कुल बच्चाहरूको, तर युथहरूलाई चाहिँ हरेक खाले डिजास्टर म्यानेजमेन्टदेखि लिएर फिल्डमै खटाइएर अगाडि बढाउनुपर्छ। त्यो खालको तयारी नेपाल स्काउटले गरेको छ जस्तो लाग्छ। अगाडि आगामी दिनहरूमा त्यो जान्छ। तपाईँ बागमती प्रदेशको सदस्य पनि हुनुहुन्छ, एउटा प्रश्न राख्न चाहेँ मैले। जस्तै यस्तो परिस्थितिमा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ जसरी स्काउटिङ या स्काउट गतिविधिमा कति लक्षित वर्गहरू जस्तो विभिन्न समय उमेर समूहहरू छ हाम्रा कार्यक्रममा गतिविधिहरू होइन, त्यो लक्षित वर्ग र लक्षित समुदायसम्म हामी पुग्न नसकेको एउटा चुनौती अहिले पनि स्पष्ट छ। तर विगतमा भन्दा हामीले धेरै माथि पुगेका छौँ, तर जति ठाउँमा पुग्नु पर्ने हो त्यो पुग्न सकेको अवस्था छैन। अब अहिलेको परिस्थितिमा हेर्दाखेरि जस्तै सहर केन्द्रित चाहिँ अलिकति बढी स्काउटिङ गतिविधिहरू, सहरमा चाहिँ स्काउट अलिकति एक्टिभ देखेको, सक्रिय देखेको, तर गाउँमा अझै पनि स्काउटिङ गतिविधिहरू त्यो लक्षित वर्गसम्म नपुगेको या पुर्याउन नसकेको भन्ने खालका चुनौती, गुनासाहरू आरोप नेपाली स्काउटमाथि छ होइन। कसरी जानुपर्छ यसमा? त्यसमा चाहिँ मलाई 2-3 कुराले प्रश्नै पार्छ जस्तो लाग्छ। एउटा त जुन केन्द्रबाटै बजेट विनियोजन, बजेट भाषणमै कुराहरू आइसकेको छ, प्रत्येक स्कुलहरूमा, सरकारी स्कुलहरूमा स्काउट स्थापना हुनुपर्छ भन्ने कुराहरू। त्यो सँगसँगै नेपाली स्काउट राष्ट्रिय प्रधान कार्यालयले देशको के अरे संरचना जसरी बनिरहेछ, सङ्घ, प्रदेश र स्थानीय तह, अहिले सबै ठाउँमा स्काउट चाहिँ स्थानीय तहसम्म पुगेको कारणले अब चाहिँ तपाईँले भनेको जस्तै काठमाडौँमा मात्रै केन्द्रित नहोला कि हरेक कुना कुनामा एउटा चाहिँ सामान्य स्कुलमा पनि स्काउट पुग्छ र पुग्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यो खाले एक किसिमले चाहिँ नेपाली स्काउट राष्ट्रिय प्रधान कार्यालय, प्रदेश र स्थानीय तहले आफ्नो काम गरिसकेका छ। योजना बनाउन आवश्यक छ। त्यो आवश्यक छ। हजुर,
विकिन्द्रजी के छ अब तपाईँको चाहिँ अनुभवमा भन्नुपर्दाखेरि अब को स्काउटिङलाई तपाईँ महानगरको चाहिँ एउटा सदस्यमा पनि नियुक्ति हुनुभएको छ, जो ललितपुर महानगरपालिका आफैमा पनि एउटा उत्कृष्ट विद्यालयहरू, उत्कृष्ट चाहिँ स्काउटका चाहिँ व्यक्तित्वहरूको उर्वर भूमि हो त्यो क्षेत्र होइन। त्यहाँ तपाईँको अनुभव, तपाईँको स्काउटिङ गतिविधि त पक्कै भइ नै हाल्छ, तर तैपनि अब स्काउटिङ गतिविधि कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो सोच तपाईँको पनि पक्कै होला। यो चिजलाई चाहिँ जोड्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अबको स्काउटिङ चाहिँ थप परिष्कृत, थप बलियो, थप मजबुत र हामीले जुन सोचेका थियौँ कि नेपाल स्काउट यस्तो हुनुपर्छ, हामी त्यो शिखर चुन्न चाहिँ सफल भयौँ भन्ने आधार चाहिँ यी चिजलाई चाहिँ बुझ्न आवश्यक छ भनेर भन्नुपर्दा तपाईँले दिने सुझावहरू के छ? सुरुमा त के हो भने एउटा हाम्रो चाहिँ स्थानीय तह गठन भएदेखि अहिले भर्खर लागु हुँदैछ, अहिले त कोभिडले पनि बन्द भइरहेछ। अर्को नेक्स्ट इयरदेखि चाहिँ हामीले चाहिँ के छ भने एउटा चाहिँ यो उमेर समूह हाम्रो 10 वर्षदेखि 6 वर्षदेखि 10 वर्षको लागि कब स्काउट भने जस्तो अब त्यो 6 देखि 16 वर्ष हाम्रो बोइज स्काउट, गर्ल्स स्काउट, यो चाहिँ स्कुलमा केन्द्रित हुने। त्यसपछि आफ्टर एसएलसी एसई पछि उनीहरू चाहिँ एउटा रोवर रेन्जर स्काउट हुने। यसलाई चाहिँ अब हामीले एउटा स्थानीय तहबाटै पहिलाको ओपन क्र्यू भन्दा पनि एउटा चाहिँ अहिले वडा कार्यालय चाहिँ त्यही मार्फत चाहिँ बनाउँदा सजिलो होला जस्तो लाग्छ। किनभने हाम्रो चाहिँ स्काउट ड्रेस युनिफर्मको लागि चाहिँ मान्छेहरू पैसा दिन तयार छैन होइन। कुनै विपन्न पनि हुन सकिन्छ, उसले चाहिँ ड्रेसको लागि चाहिँ ड्रेसै महँगो पऱ्यो। अब भोलि फेरि हामी चाहिँ कुनै प्रोग्राममा जानु पऱ्यो, त्यो भएर त्यसमा भनेको आर्थिक पक्ष जोडिएको छ। त्यो पक्षलाई स्थानीय सरकारले सम्बोधन गरिदियो भने चाहिँ स्काउटिङ विकासमा समस्या चाहिँ स्काउटिङ विकास हुन सकिन्छ। मेरो विचारमा यही हो। हजुर, के सोच्छ तपाईँ संयोजक हुनुहुन्छ बागमती प्रदेशको, र एउटा कुरा हेर्ने भने किनकि हाम्रो सबैभन्दा पहिला यहीँबाट जान्छ क्या सन्देश, बागमती प्रदेशले के गर्यो त अरू प्रदेशलाई हेर्नका लागि चाहिँ बागमती प्रदेशले कस्तो गतिविधि गर्दैछ, बागमती प्रदेशले के गर्यो अनि अरू प्रदेशले हेर्ने हो। यो हाम्रो परिपाटी नै सिस्टमै हरेक निकायको यही छ होइन। केन्द्रमा के हो त्यसपछि अरू जिल्लाले नै हेर्ने। अब अहिले मुख्य चुनौती चाहिँ कोभिडले गर्दाखेरि हाम्रो चाहिँ जो हाम्रो लक्षित समुदाय, लक्षित वर्ग भनेका विद्यालय बालबालिका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिले विद्यालय बन्द छ, घरमा थुनिनुभएको अवस्था छ। जो 16 वर्षदेखि 25 वर्षका हामी रोभर रेन्जरहरू छौँ, युवा वर्ग छौँ, ती युवा वर्ग चाहिँ पक्कै पनि अहिले पनि छौँ। तर त्योभन्दा मुनिका जो 16 वर्षभन्दा मुनिका जो वर्ग छौँ, ती वर्गलाई अब स्काउटिङमा जोड्न निकै चुनौती छ। किनकि अब विद्यालय सञ्चालन र सञ्चालनपछि जुन सरकारले अनिवार्य रूपमा स्काउटिङ गर्ने, अनिवार्य रूपमा स्काउट हुनुपर्ने होइन, एक विद्यालय एक युनिट हुनुपर्ने कार्यक्रम भन्दै गर्दा पनि विद्यालयहरूले अझै पनि स्काउटलाई अतिरिक्त क्रियाकलापमा राखेको अवस्था छ। र अहिले त विद्यालय आफै पनि निजी विद्यालयहरू समस्यामा परेको अवस्था छ। यस्तोमा अब ती लक्षित वर्गलाई कसरी फेरि हामीले जीवित राखेर स्काउट निरन्तरता दिने एउटा प्रश्न। दोस्रो प्रश्न सामुदायिक विद्यालयमा विकिन्द्रजीले भन्नुभयो, यो मुख्य समस्या सामुदायिक विद्यालयमा बालबालिकाहरूलाई इच्छा छ, धेरै बालबालिकालाई इच्छा छ स्काउटमा आउनलाई, यो पोसाक लगाउनलाई, स्काउटका गतिविधिमा सरिक हुनका लागि, तर आर्थिक पछि अलिकति कमजोर छ। अब त्यो स्थानीय सरकारले कस्तो भूमिका खेल्छ, त्यो दोस्रो प्रश्न आयो। यसमा तपाईँले जुन जिज्ञासा, एउटा प्रश्न होइन, एउटा जनगुनासोहरूका कुराहरू भन्छ नि, हिजोको इतिहास कस्तो थियो भने इतिहास मात्र होइन कि आजसम्म पनि स्काउटिङ सबैको लागि खुल्ला छ होइन, सबैको लागि खुल्ला छ भन्थ्यौँ, तर नारामा खुल्ला छ भनियो, तर अघि नै तपाईँले भने जस्तै एउटा सीमित घेराभित्र रह्यो होइन। यसका विभिन्न कारणहरू छन्। हिजोको सङ्गठन संरचना पनि त्यस्तै थियो, त्यही भएर त्यही हो होइन। त्यो हिजोको सङ्गठन संरचनामा बसेर तपाईँ हामी पनि स्काउटिङ गरेर आजसम्म यहाँ आइपुग्यौँ। त्यही भएर नम्बर 1 त अहिले सङ्गठन संरचनाको चेन्ज भएको छ। सङ्गठनको मेरुदण्ड के हो त भन्दाखेरि यसको एउटा सङ्गठनको स्वरूप, ढाँचा, अनि अर्को एउटा भनेको ट्रेनिङ पार्ट होइन, तालिम पद्धति। भनेपछि सङ्गठनको स्वरूप चाहिँ अहिले परिवर्तन भएको छ होइन। सङ्गठनको संरचना स्वरूप परिवर्तन भएको छ। हामी सङ्घीयतामा गएका छौँ, नेपाली स्काउट पनि सङ्घीय संरचनामा गयौँ। त्यही भएर चाहिँ त्यो सङ्घीय संरचना जानु भने पनि त्यो नेपालभरि चाहिँ पुन्ना काप्चामा पनि स्काउटिङ पुग्नु हो कि एकदम होइन। भनेपछि अहिले बागमती प्रदेशमा 119वटा पालिकाहरू छन्। अब 119वटै पालिका कमिटीहरू गठन भइसकेको छ होइन। त्यो पालिका गठन भइसकेपछि अब हाम्रो चाहिँ सङ्गठनको
एउटा चाहिँ तर संरचना कस्तो छ? कृष्णजी विरोध भयो भने चाहिँ यहाँ विरोधका कुराहरू पनि आएका छन् कति ठाउँमा। तपाईँ कुरा बताउनुहोस् कि कति ठाउँमा स्थानीय पालिका गठनको प्रक्रियामा विवादका कुराहरू पनि आएका तपाईँले यो छन् जिज्ञासा भन्ने कुराहरू पनि छन्। तपाईँले यो जिज्ञासा राख्नुहुन्छ भनेर नै मैले त्यो प्रश्नमा आए पनि यो विषय जोड्नेवाला थिएँ होइन। 119वटा पालिकाहरू छन्, त्यो पालिका संयोजकहरू आइसकेको छ, पालिका 3 नै आइसकेको अवस्था छ। अब हाम्रो संरचना कस्तो छ त भन्दाखेरि जसरी केन्द्रमा सामान्य प्रधानमन्त्रीज्यू संरक्षक हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री प्रमुख स्काउट हुनुहुन्छ, प्रदेशमा हाम्रो संरक्षक को त भन्दाखेरि मुख्यमन्त्री, यसको हाम्रो तालुदाक मन्त्रालय को त भन्दाखेरि सामाजिक विकास मन्त्री होइन। त्यस्तै स्थानीयमा पनि त्यहाँको नगर प्रमुख या अध्यक्ष, गाउँपालिका अध्यक्ष या चाहिँ नगर प्रमुख संरक्षक र उपप्रमुख या चाहिँ उपाध्यक्ष प्रमुख स्काउट रहनेछ र जुन शिक्षा शाखा पालिकाको शिक्षा शाखाको विभागीय प्रमुख अधिकृत भनौँ, उहाँ चाहिँ त्यो पालिकाको सदस्य सचिव रहने व्यवस्था छ। भनेपछि त्यो पालिकासँग समन्वय गरेर जसरी अहिले तपाईँ जिज्ञासा सोध्नुभयो, यो कोभिडको कारणले कति स्कुल त बन्द हुने अवस्था पनि हुनसक्छ होइन, बन्द भइसकेको छ। त्यही भएर चाहिँ त्यो एक नेपाली स्काउटले लिएको नीति एक विद्यालय एक युनिट र अहिले चाहिँ भर्खरै चाहिँ नेपाल सरकारले ल्याएको बजेट अनुसार पनि 13,000 विद्यालयमा जुन रसय संयोजकज्यूको ठुलो चाहिँ लक्ष्य छ होइन, रसय संयोजकज्यू त्यसमा निरन्तर लागिरहनु भएको छ। त्यसै अनुरूप चाहिँ हामी साथै प्रदेशका संयोजकहरू पनि त्यसैमा लागिरहेका छौँ। भनेपछि अब एक विद्यालय एक युनिटमा जान पनि यो कोभिडको कारणले गर्दा हामीलाई चुनौती पनि छ, तर यसलाई हामीले अवसरको रूपमा लिन्छौँ। कसरी त भन्दाखेरि यो परिवर्तन जो समस्या ल्याएको छ नि कोभिडले गर्दाखेरि एउटा हामीलाई फरक परिस्थितिमा ल्यायो नि त, त्यो फरक परिस्थितिमा हामी फरक तरिकाले कसरी काम गर्ने भन्ने कुरो हामी योजनामा छौँ। त्यो योजना के त भन्दा अलिकति प्रस्तावित मात्र, यो निर्णय चाहिँ होइन होइन। प्रस्तावित हामीले कसरी जाने भनेर छलफल गरिरहेछौँ। अहिले विकेन्द्रजीले पनि थोरै कुरा भन्नुभयो, पालिका संयोजक अस्ति हामी पालिका संयोजक सरहरूसँग पनि हामी निरन्तर छलफलमा छौँ, तपाईँहरूको पालिकामा कसरी जान सक्छौँ होइन भनेर चाहिँ उहाँहरूको पालिका संयोजकहरूबाट पनि धेरै सल्लाह, एउटा शिक्षाविदहरूको पनि एउटा सल्लाह सुझाव आएको छ। पक्कै पनि हामी त्यो पालिका सरकारसँग समन्वय गरेर होइन ती पालिकाहरूबाट नै एउटा चाहिँ स्काउटिङ अभियान सञ्चालन गर्ने, पालिकाहरूको चाहिँ अभिभावकत्वमा होइन, बस पालिका स्थानीय सरकारको अभिभावकत्वमा भनौँ न। त्यसरी हामीले चाहिँ वडा वाइज पनि गर्न सकिन्छ। जस्तै त्यहाँ त्यो पालिकामा पनि त विभिन्न विधाहरू सिलिङहरू छन् होइन, त्यो बजेट चाहिँ उहाँहरूले खर्च गर्न नसकेर त्यो बजेटको सिलिङलाई रकमान्तर गरेर विभिन्न तरिकाले खर्च गरेर त्यस्तो अवस्था हुन्छ। त्यही भएर चाहिँ ती बजेटहरूलाई जनचाहना होइन, जनताको चाहिँ त्यो चाहिँ छ नि एउटा चाहिँ प्रत्यक्ष लाभ हुने गरी शिक्षामा हुने गरी चाहिँ हामीले चाहिँ त्यो पालिकाको अभिभावकत्वमा हामीले स्काउटिङ अभियान सञ्चालन गर्ने भन्दाखेरि त अब त हामी हिजोको भन्दा पनि त्यो गाउँको त्यो कुना काप्चासम्म पुग्छ। हजुर कृष्ण जोड्ने भने तपाईँ संयोजकज्यू हुनुहुन्छ, अन्तिममा प्रश्न समय निकै कम छ, प्रश्न यो जोड्ने पर्ने प्रश्न छ। जस्तै असन्तुष्ट पक्षहरू पनि छन्, आवाज उठ्छ जहाँ पनि उठ्छ, तर एउटा नेतृत्व गर्नेको भूमिका के रहन्छ कि मिलाउने सकेछ, सबैलाई समेट्ने कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यो हरेक क्षेत्रमा हो होइन, जहाँ पनि काम गर्दाखेरि विरोध हुनु स्वाभाविक पनि हो। र अहिले जुन नेपाली स्काउटले स्थानीय तहमा आफूलाई विस्तार गर्दै गर्दाखेरि पनि धेरै ठाउँमा विवादका कुराहरू, विरोधका कुराहरू र केही यस्ता तत्त्व र केही यस्ता व्यक्तित्वहरू छन् कि जसले यो स्काउटको विकास नहोस् भन्ने व्यक्तित्वहरू पनि छन्। केही व्यक्ति विरोध गर्ने पनि पाइन्छ, यो लोकतन्त्रमा विरोध स्वाभाविक प्रक्रिया पनि हो, तर केही व्यक्ति चाहिँ नहोस् भन्ने, केही पात्र मात्र भने तर विरोध गर्ने कति पात्रका माग पनि जायज होलान् होइन, अब त्यो सम्बोधन नभएको होला। तर उहाँ त्यस्तो पक्षहरूलाई जो उहाँ पात्रहरू हुनुहुन्छ, विरोध गर्ने पक्षहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समेट्ने, उहाँहरूलाई पनि जोड्ने तपाईँहरूको प्रयास जारी छ या छैन? निरन्तर जारी छ। मैले तपाईँको प्रश्नको सिधा एन्सर दिएँ, निरन्तर जारी छ। त्यो जारी मात्र होइन, हामीले त के भनेका छौँ भने उहाँहरूको विरोध होइन, उहाँहरूको कसै साथीहरू विरोधको नाममा विरोध मात्र गर्छन् भने त अब त्यो होइन, त्यसले कुनै पनि निचोड ल्याउँदैन होइन। तर हामीले चाहिँ कसरी लिएका छौँ भने ती विरोध गर्ने साथीहरू विरोधी होइनन् होइन, ती भनेका हाम्रा शुभचिन्तक र शुभेच्छुक नै हुन्, जसले हामीलाई निरन्तर कचकचाइरहेछ, तपाईँहरू गलत बाटोमा नजानुहोस् है भनेर कचकचाइरहेछ। त्यही भएर चाहिँ उहाँहरूलाई हामी सल्लाहकारको रूपमा लिएका छौँ होइन, उहाँहरूले सल्लाह दिइरहनु भएको छ होइन। त्यही भएर चाहिँ शुभचिन्तक हुन्, शुभेच्छुक हुन्। त्यही भएर चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ निरन्तर छलफल गरिरहेछौँ। अब विभिन्न अफवाहहरू फैलाएको छन्, फेरि ती अफवाह फैलिने तत्त्वहरू म उहाँहरूलाई चाहिँ के भन्छु भने
उहाँहरूलाई सन्देश चाहिँ यही तपाईँहरूको प्राइम टेलिभिजनबाट के हामीले गलत गरेका छौँ भने त्यो अफवाह चाहिँ त्यसरी चाहिँ नफलाउँ। हामीले गलत गरेका छौँ भने तपाईँहरू हामीसँग प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ होइन, प्रत्यक्ष रूपमा चाहिँ होइन तपाईँहरूले यो गल्ती गरेर हुनुहुन्छ यसलाई सच्याउनुहोस् भनेर भन्न सक्नुहुन्छ, तर अफवाह चाहिँ नफैलाउनुहोस् होइन। त्यो अफवाह चाहिँ के हुन्छ भने त्यो आफैलाई हानि हुन्छ होइन। एक दिन त सत्य त बाहिर आउँछ, सत्य त सत्य हो होइन। 360 डिग्रीबाट एङ्गलबाट हेर्दाखेरि पनि त आखिर चाहिँ यो सेनिटाइजको बोतल हो भनेर चाहिँ यसलाई चाहिँ नाना थरी व्याख्या त गर्न सकिन्छ होइन। आफ्नो व्याख्या र विश्लेषण अनुसार यसलाई चाहिँ अन्त्यतिर पनि मोड्न सकिन्छ, तर अन्त्य यसको सत्य के हो त भन्दाखेरि सत्य त यो बोतलै हो नि होइन। यो 360 डिग्री एङ्गलबाट हेर्दाखेरि यो यसको यो जे हो त्यही हो। त्यही भएर चाहिँ हामी सबैसँग सल्लाह समन्वय गरेर जान तयार छौँ। बागमती प्रदेशको हिसाबमा पनि प्रदेश संयोजकको नाताले र प्रदेशको टिमको हैसियतले होइन हामी ती साथीहरूसँग समन्वय गरेर सल्लाह गरेर सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ। तर अफवाह फैलाइन्छ भने त्यो अफवाहको रूपमा चाहिँ होइन ती साथीहरू अब त्यसलाई त के गर्ने हामी होइन। त्यही भएर चाहिँ यो चाहिँ हामी निरन्तर प्रयासमै छौँ, छलफलमै छौँ होइन। हजुर हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँ चारजना, विशेष गरी यस्तो समयमा पनि तपाईँहरूको एउटा भनौँ न विशेष गरी यो स्काउटिङ अभियानमा तपाईँहरू जोडिनु भएको छ र यस्तो परिस्थितिमा पनि जुन हिसाबको तपाईँहरूको भूमिका, तपाईँहरूको काम, तपाईँहरूको उपस्थितिले समग्र नेपाल स्काउट र यो सङ्गठनमा रहेका व्यक्तिहरूको समेत शिर उच्च पारेको छ र अझै घचघच आएको छ र अझै चुनौती छन्, अझै गर्नुपर्ने तर्फ हामीलाई मार्गदर्शन गरेको छ। यो समय दिनुभयो तपाईँहरू चारजनाले, यसको लागि तपाईँहरूलाई धन्यवाद। हस्, धन्यवाद। हो दर्शकवृन्द, यति बेला तिनै तहमा स्काउटले आफ्ना संरचना विस्तार गरेको छ र तिनै तहका स्काउटले आफ्नो आफ्नो ठाउँमा भूमिका निर्वाह गर्दै स्थानीय तहदेखि सङ्घ र प्रदेशसम्म स्काउटिङ गतिविधिहरू गरिरहेका छन्। जसरी यी युवाहरूले या स्काउटले सब व्यवस्थापनको कार्यमा जुन हिसाबको हिम्मत र साहस देखाएको छ त्यसलाई सलाम गर्नैपर्छ र आगामी दिनमा थप स्काउटले आफ्ना गतिविधिलाई अगाडि बढाउने र थप जुन हिसाबको बजेट आएको छ त्यो हिसाबले स्काउटिङ गतिविधिलाई थप परिष्कृत गर्ने भन्ने कुरा नेपाल स्काउटले प्रतिबद्धता जनाउँदै गर्दा जो यस अभियानमा जोडिएका जो स्काउटसँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि आवश्यक रहन्छ। निरन्तर यो कोरोनाको दोस्रो महामारीमा मुलुक लडिरहँदा स्काउट समेत यसमा अग्रपन्थीमा खटेर लडिरहेको छ, मुलुकलाई साथ दिइरहेको छ, यो महामारी विरुद्ध जुधिरहेको छ र यसलाई निरन्तरता दिने नेपाल स्काउटले प्रतिबद्धता पनि जनाएको छ। हवस् त, आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।